यो पुलको शिलान्यास त तपाईँले नै गर्नुभयो र नि हो अनि त्यसको निर्माण कार्य फलोअपले के रिपोर्ट देखाउँछ मन्त्रीज्यू भनिदिनुहोस् न दशैं राम्ररी मान्नुहोस् मुखिरबाट यस्ता काम नगर्नेहरूलाई काम चोरहरूलाई र काममा उभ्याउन सकिएन भने अनि तपाईँले सरकारलाई अमल खडाउनु होला छ महिना त सरकारलाई वेट गर्नु न हेर्नु न भन्दै हिँड्दाखेरि वास्ता नगर्ने क्यारम बोर्डको गोटी खेल्नेले पनि अब हाम्रो मन्त्रीले शिलान्यास गरेको पुल किन बनेन भन्न लाग्छ मलाई त्यसमा गौरव लाग्छ कमसेकम ती मान्छे पनि त अब विकासप्रति थोरै आकर्षण त बढेछ नि त यो फिर्के खोलाको मापदण्ड कहिले 5 मिटर कहिले 10 मिटर बेलुन रहेछ कि क्या हो तन्केको तन्कै गर्छ कहिले कहिले खुम्चेको खुम्चै गर्छ समिति भनेको छ त्यो समितिले चाहिँ 5 मिटरको चाहिँ हामीलाई सुझाव ल्याएको छ तपाईँहरू विकास विरोधी हो कि अन्यायमा पर्नुभयो हामी विशुद्ध विकास प्रेमी नै हौ हेर्नुहोस् है हामी विकास विरोधी पदापि होइनौँ थुप्रै युवा शक्तिहरू सस्तोमा महँगा पसिना बेच्न अर्काको देशमा पुग्दै गर्दाखेरि म जस्ता नौजवान युवाहरूले यही माटोमा पसिना बगाउने वातावरण र पसिना बगाए बापत चाहिँ हामीले मजाकै बिटा लिन पाउने वातावरण क्रिएट गर्नुपर्छ सरकार स्थानीय सरकार प्रदेश सरकार र केन्द्र सरकार सबैलाई यी लाखौँ युवाहरूको चित्कार हो यो मैले प्रत्यक्ष कथन गर्दैछु सम्बन्धित कर्मचारीलाई के कारवाही गर्नुभयो कि प्रोत्साहन गर्दै हुनुहुन्छ गलत रिपोर्ट दिने कर्मचारीलाई होइन गलत कर्मचारीलाई हामीले प्रोत्साहन गर्ने भन्ने कुरै आउँदै आउँदैन के गर्नुभयो त कारवाही हामीले विभागीय प्रमुखलाई ल्याएर के भएको यो भएर उहाँलाई बुझ्न स्पष्टीकरणदेखि लिएर सबै गरियो नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम हामीलाई भन्नु छको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ म हेमराज हो हामीलाई भन्नु छ देश समृद्धिको बाटोमा जाओस् सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस् जताततै विकासका मूलहरू फुटुन् दिलभित्र देश बोक्नुभएका करोडौँ नेपालीहरू यो देश निर्माण गर्नको निम्ति एक भएर जुटुन् हामीलाई यो भन्नु छ र हामीलाई यो पनि भन्नु छ अपराध रहितको सुशासनसहितको समृद्ध राष्ट्र बनाउनको निम्ति तपाईँ म र हामी सबै मिल्नुको विकल्प छैन सधैँभरि मिल्नुपर्छ र देशलाई झलमल्ल बनाउनुपर्छ सरकार समाजमा थुप्रै समस्याहरू छन् जता फर्कियो समस्या नै समस्या छन् ती समस्याको समाधान गर्नको निम्ति स्थानीय सरकार प्रदेश सरकार र केन्द्र सरकार तिनै सरकार संयुक्त रूपमा लाग्नुपर्छ भनेर जनताले भनिरहँदाखेरि त्यतातर्फ ध्यान दिनु आज आवश्यकता छ कुनै एउटा सरकारी कार्यालयमा कुनै एउटा नागरिक कुनै एउटा सेवा लिन जाँदा अथवा त्यहाँबाट काम लिन जाँदै गर्दाखेरि कुनै एउटा हाकिम वा कुनै नेतालाई चिनिराख्नु आवश्यक नपरोस् र जदौ गरिराख्नु आवश्यक नपरोस् बडापत्रमा लेखिएअनुसारको सेवा प्रवाह त्यहाँबाट त्यो जनताले लिएर फर्किन पाओस् दिन प्रतिदिन समाजमा हत्या हुँदैछ बलात्कार हुँदैछ र ती सबैको रोक्नको निम्ति ती सबैलाई रोकेर समृद्ध राष्ट्र बनाउनको निम्ति समृद्ध देश बनाउनको निम्ति सुखी नेपाली बनाउनको निम्ति नारामा मात्र होइन भाषणमा मात्र होइन व्यवहार त देख्न पाउनुपर्छ यति धेरै समस्या छन् दिन प्रतिदिन चाडबाड नजिकिँदै जाँदाखेरि बजारमा वस्तुको मूल्य बढेर गएको छ त्यतातर्फ पनि प्रशासनको ध्यान जानुपर्छ र जनतामारा प्रवृत्तिलाई ठाडो अपरेसन गर्दै फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम हामीलाई भन्नु छ तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हाम्रो सम्पर्कमा आउनुहोस् कतै तपाईँ पनि अन्यायमा पर्नु भएको छ भने हामी त्यसको समस्याको समाधान खोज्नको निम्ति र सम्बन्धित निकायलाई घचघच्याउनको निम्ति अनि सुतेर बसेकाहरूलाई उठाएर दौडाउनको निम्ति हरफल कोसिस गरिरहनेछौँ कार्यक्रम हामीलाई भन्नु छ मार्फत पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ यहाँ त अचम्म हुन्छ एउटाको अधिकार प्राप्तिको निम्ति अर्काको अधिकार हनन गरिराखिएको हुन्छ स्वास्थ्य जस्तो अति संवेदनशील क्षेत्र जहाँ मान्छे बिरामी भए पछाडि उपचार गर्न जाने गर्छ
उपचार गर्नको लागि हस्पिटलमा जाँदा त्यहाँबाट पाउने सेवा नपाउँदाखेरि कतिको पीडा होला। फेरि पनि आन्दोलित भएका छन् पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, जहाँ कर्मचारी आन्दोलित भए पछाडि त्यहाँको स्वास्थ्य सेवा स्वास्थ्य प्रवाह अवरुद्ध भएको छ। यो रिपोर्टमा हेर्नुहोस्। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका कर्मचारीहरूको आन्दोलन सोमबार पनि जारी रह्यो। कर्मचारीहरूको आन्दोलनले अस्पतालमा उपचार गर्न पुगेका बिरामी अल्पत्र परेका छन्। कर्मचारी आन्दोलनका कारण प्रतिष्ठान मातहतको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा अत्यावश्यक बाहेकका सबै सेवा ठप्प छन्। सबैभन्दा बढी बिरामी जाने प्रदेशकै ठुलो अस्पताल हडतालका कारण अस्तव्यस्त बनेको छ। गण्डकी प्रदेशकै ठुलो यस अस्पतालमा बिरामीहरूले रगत, पिसाब, एक्सरे जस्ता सामान्य चेक जाँच यहाँ गरे पनि अस्पतालले भर्ना गर्न नमानेर अन्य ठाउँमा उपचारको लागि जान भनेको बिरामीहरूको गुनासो छ। कहाँदेखि आउनुभयो? म यहाँ मासपारबाट। के भएर आउनुभयो? यो के अरे खकारबाट रगत आउने अनि हल्का यो पेट सम्बन्धी चाहिँ एकदम मु भएर यहाँ आइसकेपछि सबै कुरा चेक गरियो। रगत चेक गर्दा तपाईँ यहाँ दुई तिन दिन बस्नुपर्छ। दुई तिन दिन बसेर यहाँ माथि बेड पाइयो भने उपचार गर्नुपर्छ। यहाँ हुँदैन भनेर इमर्जेन्सी यहाँ सामान्य उपचार त उहाँहरूले गर्नुभयो। सामान्य भइसकेपछि अहिले अब अवस्था सामान्य छ। कसलाई लिएर आउनुभएको? श्रीमतीलाई। श्रीमतीलाई लिएर आएको। अब त्यो हामीले त्यहाँ अब के भयो भन्दाखेरि रगत जाँच थियो, पिसाब जाँच थियो, अनि फेरि त्यस पछाडि चाहिँ अब ऊ के अरे अरूहरू चाहिँ सबै चेक गर्दाखेरि चेक गरेर यो आधा गल्त पठाउने भयो क्या। अब हामी अर्का ठाउँ जाँदा फेरि सुरुमा प्रोसेस गर्नुपर्ने हो कि होइन, अब त्यही प्रोसेसले हुने हो कि, अब त्यो कुरा त हामी अन्नधुन्न भयो। किन भन्दा यहाँभन्दा अगाडि दुई दिन अगाडि पिसाब दिएको, फेरि भोलिपल्ट हामी लगत्तै भोलिपल्ट पर्सिपल्ट आउँदा फेरि पुनः चाहिँ चेक गरियो त्यसरी। अब यो चाहिँ के तरिका हो हामीले बुझ्न सकिएन। तपाईँको बिरामी अहिले इमर्जेन्सीमा उपचार गरिराखेको छ र अब उसलाई चाहिँ यहाँ भर्ना गरेर उपचार गरिदिन्छु भनेको छ, तर भर्ना चाहिँ गरेको छैन। भर्ना गरे होइन, बेड पाइन्न भन्छ। अब हुन त यहाँ अवस्था अलिकति आन्दोलनको अवस्था नाजुकै रहेछ। अब यहाँ के हो, अब यो गभर्मेन्टले मिलाउनु पर्ने कुरा हो होइन। अब यहाँ के छ यो आन्तरिक मामला हामीले तपाईँहरूले खोइ त हामीलाई अब त्यस सार दिनु पऱ्यो भन्दा के भन्नुहुन्छ? यहाँ छैन अहिले, यहाँ चाहिँ बेड पाइँदैन। तपाईँहरू अन्तै जानुहोस्। कहाँ जाउँ त हामीहरू भन्दाखेरि गण्डकी के अरे यो पृथ्वी चोकमा जानुहोस्, मणिपालमा जानुहोस् भन्नुहुन्छ। अब त्यसरी पठाउनु त पठाउनु भएको छ, अब उहाँ गएर चाहिँ हामीले फेरि पुनः चाहिँ नै रिपिट गरेपछि त हाम्रो खर्च त यो बेकार भयो। फेरि यसको त कुनै अर्थ रहन, अब उहाँबाट उसले गर्दछ कि गर्दैन, अब यो चाहिँ हामी अन्यलमा छ। यो तपाईँहरूले बुझ्नु पऱ्यो, यो तपाईँहरूको तर्फबाट यहाँ गरेको बिरामी, अब उहाँ गएर हामीले चाहिँ प्रोसेस गर्दाखेरि फेरि सुरुबाटै प्रोसेस गर्ने हो कि यो किन गरेको हो, यो त्यही प्रोसेसबाट किन हुँदैन, यहाँ चाहिँ के छ भन्ने कुरा चाहिँ बुझ्दाखेरि मैले खास कुरी हो जान त हामी यहाँको अब अवस्थालाई हेरेर जान्छौँ। ठिकै छ, अब केही भएन, यहाँ पनि अप्ठ्यारै होला। तर यो के हो भन्दाखेरि यहाँ खर्च गरिसकेको छ बिरामीले, आधा कल्चोमै ऊ चाहिँ फेरि मणिपालमा जान्छ, गण्डकी मेडिकलमा जान्छ, अन्य ठाउँमा जाँदाखेरि पुनः चाहिँ फेरि रिपिट भइरहेको क्या। यो रिपिट हुने हो कि अथवा यहीबाट फेरि फोरको आन्दोलनले अस्पतालको सेवा प्रभावित नभएको आन्दोलनरत कर्मचारी युनियनका अध्यक्ष डाक्टर ढाका कुमार श्रेष्ठको दाबी छ। हामी जत्तिकै अर्को एउटा सरकारी टिम छ, जुन सरकार लोकसेवाको टिम छ, उहाँहरूले चाहिँ अहिले काम गरिराखेको छ, उहाँहरूलाई छोडेर हामी यता। अनि यो ओपिडीको बिरामीहरूलाई तपाईँहरूले नहेरिदिएको भएर यता इमर्जेन्सीतिर आउनुभएको छ अरे, अनि फेरि इमर्जेन्सी त्यो चाहिँ हामीले कतै रोकेका छैन। 300 बढीको हारिमै सरकारी कर्मचारी हुनुहुन्छ, उहाँले राम्रोसँग काम गर्दै केही समस्या छैन। भर्न लिन माने होला होला, 20-19 त भयो होला, तर कुनै काममा रुकावट छ। हामीले त त्यो बिरामीहरूसँग कुराकानी गर्दा त हामीलाई त उपचारै गरेको छैन, अन्त हस्पिटलहरूमा जा भन्छ। त्यहाँ सरकारी कर्मचारीले पनि आफ्नो अब बिरामीहरूलाई गर्ने सेवा त दिनु पऱ्यो नि होइन। उहाँहरू हामीले मात्रै चलाएको जस्तो होइन हस्पिटल, किन आधाभन्दा बढी त उहाँहरू हुनुहुन्छ। त्यो त्यति धेरै कर्मचारीले गर्न सक्ने भन्ने कुरा हुँदैन। तपाईँहरूको आन्दोलनले भनेपछि यो स्वास्थ्य सेवामा प्रभाव पारेको छैन। मैले भने नि त 20-19 भयो होला, किनभने कर्मचारी त केही त छौँ हामी यहाँ होला होइन, तर प्रत्यक्ष एकदम धेरै नै सहयोग चाहिँ भएको छ। बिरामी हेर्न नसकेर बिरामीहरू चाहिँ बाहिर अल्पत्र परेको हो भनेपछि त्यो चाहिँ त अब सरकारी कर्मचारीले पनि हेरिदिनु पऱ्यो। मेरो अहिले अघि भने नि त हजुरले होइन, सरकारी कर्मचारीले राम्रोसँग हेरिदिने भने चाहिँ खास समस्या छ।
कर्मचारी र प्रशासनबीच वार्ता हुने बताइए पनि अस्पताल प्रशासनले चलानी नम्बर नै नभएको चिठी पठाएको भन्दै कर्मचारीले मानेका छैनन्। युनियनले प्रतिष्ठानमा कार्यरत करार कर्मचारीहरूलाई समयमा तलब व्यवस्था गर्नुपर्ने, उनीहरूलाई यथाशीघ्र स्थायी नियुक्ति पत्र दिनुपर्ने र स्थायीको स्तर वृद्धि गर्नुपर्ने लगायत माग राखेर 5 दिनदेखि कर्मचारीले प्रतिष्ठानमा हडताल गरिरहेका छन्। लामो समयसम्म काम गरेका कर्मचारीहरूका मागहरू जायज हुन् या होइनन् त्यो अस्पताल प्रशासनले बुझोस्। गरिब जनताहरूले सस्तोमा उपचार गर्न पुग्ने गण्डकी प्रदेशकै ठूलो अस्पतालमा यति धेरै दिनसम्म कर्मचारीहरूको आन्दोलन जारी रहनु र सेवाग्राहीहरू मर्खमा पर्नु शोभनीय कुरा भने हुन सक्दैन। सम्बन्धित निकायको बेलैमा ध्यान जान जरुरी छ। यो रिपोर्ट हेरिसक्नु भएको छ दर्शक महानुभाव। एउटा नागरिकले स्वास्थ्य सेवा लिन पाउनुपर्छ र हस्पिटलमा जाँदै गर्दाखेरि त्यहाँबाट दिने सेवा उसले सहज हिसाबमा लिन पाउनुपर्छ, त्यो पनि सरकारी हस्पिटलमा जाँदै गर्दाखेरि। टेबुलहरू छन्, टेबुलमा बसेर समस्याको समाधान खोज्नलाई दुवै पक्षलाई सबैले अनुरोध गर्दै हामी टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ र खास विषयवस्तु के रहेछ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान गण्डकी हस्पिटलका निर्देशक अर्जुन आचार्य। सर नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्ते, धन्यवाद। के को आन्दोलन हो यो त्यहाँ? हजुर, यो आन्दोलन चाहिँ हामीहरूमा के छ भन्दा पहिला आइसोपिस्टोभूमि भनौँ है, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल विकास समितिबाट कर्मचारीज्यूहरू हुनुहुन्थ्यो, चिकित्सकदेखि लिएर सम्पूर्ण होइन हाम्रो 300 दरबन्दी उहाँहरूको रहेको छ। त्यसमध्ये केही केही कर्मचारीहरू चाहिँ 2064 स्थायी हुनुभयो विकास समितितर्फबाटै, र हाम्रो 2072 बाँकीहरू त्यसपछि करारमा जति रहनुभयो र उहाँहरूलाई चाहिँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन आएपछि 2072 उहाँहरूलाई प्रतिष्ठानमा लिएर आए सम्पूर्ण कर्मचारीहरूलाई। हो, त्यो उहाँ कर्मचारीहरूको नै अब सेवा सुविधाहरूकै लागि मुख्य रूपमा चाहिँ अब दुई बुझे प्रस्ताव छ। एउटा चाहिँ करारलाई रहेको, अहिले चाहिँ यत्रो लामो समय काम गरेको हामी सबैलाई चाहिँ करारलाई चाहिँ थाहै हुनुपर्छ भन्ने एउटा माग छ भने, अर्को चाहिँ 64 सालदेखिको हामी एउटै पदमा गइरहेका छौँ भने हामीले चाहिँ किन नआउने होइन, स्तरवृद्धि हुनुपर्छ, हाम्रो वृत्ति विकासमा चाहिँ हामीलाई सहयोग गर्नुपर्छ, यो चाहिँ जहाँ पनि हुन्छ भनेर उहाँहरूले लाग्नु भएको हो। टेबल टकको माध्यमबाट समस्याको समाधान खोज्दा उपयुक्त हुन्थ्यो कि? के दोष छ त्यहाँ आउने बिरामी जो उपचार लिनबाट वञ्चित हुँदैछन्? हजुर, यो टेबल टक चाहिँ तपाईँले भन्नुभएको कुरा एकदम सही कुरा हो। टेबल टक अब अहिले जे जति आन्दोलन गरे पनि, जे गरे पनि, हडताल बन्द हडताल गरे पनि अन्तिममा टेबल टकबाट सहमति नगरिकन उपाय छैन। अब यसको लागि चाहिँ हामीले नै आग्रह गरेका छौँ, अब उहाँहरूले पनि अब आजबाट चाहिँ सुरु भयो वार्ता, पहिलो चरणको राम्रोसँग वार्ता सर्वप्रथम वार्ता गर्नुभयो, हामी यही वार्ताबाटै नै टुङ्ग्याउनेमै छौँ। हामीले के गर्न सकिन्छ त्यसको लागि हामी पहल गरिरहेका छौँ। अर्जुन सर, मलाई यो भनिदिनुहोस् न, एउटा नागरिक जो सरकारी हस्पिटलमा उपचार लिन जान्छ या छैन हामी लिँदैनौँ अरू हस्पिटलमा जानुहोस् भन्दै गर्दाखेरि नैतिकताको प्रश्न उठ्दैन यहाँहरूलाई? एकदम, अब भन्नाले अब यहाँहरूलाई भन्नाले हामीलाई भन्नुभयो कि अब कर्मचारीहरूलाई सम्पूर्ण त्यहाँका कर्मचारी र त्यहाँको व्यवस्थापन सबैलाई तपाईँहरूले लिन त लिनु भएन नि त, अहिले भर्खरै दृश्यमा हेर्न पाउनुभयो कि पाउनु भने एकजना बिरामी जो गएर उहाँले गुनासो गरेको हामीले सुरक्षित दर्शकहरूको लागि सम्प्रेषण गरिसकेका छौँ। एकदम एकदम किनभने हाम्रो चिकित्सकीय होइन स्वास्थ्य कर्मीहरूको धर्म हो बिरामीलाई सेवा गर्ने, होइन सेवा नै धर्म हो लागेको हाम्रो पेसा, तर त्यहाँ त देखिएन नि। अब यो कहिले कहिले यस्तो पर्न सक्दैछ, अब यो सम्पूर्ण हाम्रो नियम ऐन कानुन होइन देशको संविधान यी सबैले गर्दाखेरि कहिले कहिले यहाँ मात्रै होइन अन्त पनि भइरहेको छ। यसमा चाहिँ अब हुनुहुन्न हामी यो कसरी हुन्छ कसरी न्यूनीकरण गर्ने हामी लागिरहेका छौँ। कति घन्टाभित्र वा कति दिनभित्र वा कति महिनाभित्र यो समस्याको समाधान गर्नुहुन्छ? समस्याको समाधान चाहिँ अब हुन त अब 4 दिन भइसक्यो होइन, अब हामी लागिरहेका छौँ। आज वार्ता सौहार्दपूर्ण उसमा भएको छ, तपाईँले बोल्नु होला, उहाँहरू पनि सकारात्मक हुनुहुन्छ, हामी पनि सकारात्मक छौँ। धेरै ठुलो कुरामा अड्किरहेको अलिकति केही अब कसरी त्यसलाई गर्न त गर्ने, कसरी जाने भन्ने कुरोमा नगर्ने, उहाँहरूलाई हामीले लामो विगत लामो समयदेखि काम गरिरहनु भएको सम्पूर्ण चिकित्सकदेखि सम्पूर्ण कर्मचारीज्यूहरूलाई उहाँहरूलाई यसै पनि 10-12 वर्ष भइसकेको छ, पर्मानेन्ट जागिरको उमेर जति कटाइसक्नु भएको छ, उहाँहरूलाई किन हामीले यति विदाय गर्ने नि? हाम्रो हुने होइन, चाहने छैन। त्यही त सर, अब त्यही त एउटा निर्दोष नागरिक जो गाउँबाट बाख्रो बेचेर कुखुरा बेचेर उपचार गर्न सरकारी हस्पिटलमा आउने गर्छ, उनले
हस्पिटलमा आउँदै गर्दाखेरि पाउने सेवा वा सुविधा वा त्यहाँबाट प्रवाह हुने जुन स्वास्थ्य उपचारका कुराहरू छन् नि, त्यो लिन नपाउँदाखेरि एकचोटि आँखा छिम्मा गरेर सोच्नुहोस् कि कस्तो पीडा होला। तपाईँ टेबल टक गर्नुहोस्, टेबल टक मार्फत चाहिँ आफ्ना समस्याको समाधान खोज्नुहोस्। यहाँ त एउटाको अधिकार लिन खोज्दै गर्दा उपचार गर्ने अधिकारबाट वञ्चित भएनन् नागरिक। होइन, हो त्यो सही कुरा गर्नुभयो, हामी पनि त्यही भनिरहेको छ, हामी त्यसकै लागि राखिरहेको छौँ। कसरी सकिन्छ, हाम्रो पहलै नभएको भए अब हामी लागेन भन्ने हो। अब यो त अब सम्बन्धित सम्पूर्ण पक्षहरूलाई नै सुन्ने कुरो हो र हामीले चाहिँ पहल गरिरहेका छौँ सम्पूर्णले। अब यसलाई सब अब नागरिक समाजले सबैले चाहिँ तपाईँ हामी सबैले मिडियाले पनि अब जायज माग चाहिँ हामी पुरा गर्नुपर्छ होइन। यसमा मेरो अब अस्पताल, म अस्पतालको प्रमुख हो एउटा होइन, मेरो मात्रै आज मैले चाहिँ रोकेर रोकिने कुरो नै आएन। म एउटा हाम्रो तपाईँलाई जानकारी गराउँ, पुहार स्वास्थ्य विज्ञान प्रतिष्ठान भइसकेको छ, हाम्रो यहाँ पदाधिकारी उपकुलको चाहिँ सम्पूर्ण छौँ, पदाधिकारीहरू छौँ होइन, उहाँहरू सबै हामी लिएर नै हामी कसरी लाग्ने भनेको छौँ र मैले आफूले गर्न सके जति मैले पहल गरिसकेको छु र उपको प्रति समस्या पेस गरेर अब यो छलफल भइरहेको छ र अब यसलाई कसरी जाने, अब यो लेभल यहाँ यो लेभल अब उपलको त्यो लेभलसम्म पुगिसकेको छ भने मलाई त चाँडै नै मलाई चाहिँ भोलि नै टोङ्गिन्छ होला सायद। हजुर सर, योभन्दा अलिकति फरक प्रसङ्ग, तपाईँको हस्पिटलमा त कुरुवा बस्नै सक्दैनन् अरे नि उडुसले टोकेर। होइन होइन गुरु, अब त्यस्तो कहिले कहिले पऱ्यो होला, कहीँ पहिला एउटा कार्यक्रममा देखा होला, तपाईँले भन्नुभयो होला, त्यसो भए अहिले उडुस छैन सर, मारिसक्नु भयो उडुस। होइन होइन, उडुस मार्नकोलाई हामीले औषधिहरू दिइसकेको छ, सबै सम्पूर्ण विभागहरूमा यो गर्ने भनेरै मार्नु दिएको छ। अब त्यसको लागि पर्मानेन्ट म्यानेजमेन्टको लागि हामीले चाहिँ पुरानो खाटहरू जुन काठमा मात्रै हुने भएको देखिएर होइन, भिजिटरलाई मात्रै समस्या आयो, प्रायः हस्पिटलमा भिजिटर सुत्नको लागि चाहिँ बेड दिए हुन्थेन। हामीले पनि अब यसलाई चाहिँ विस्थापित गरेर स्टिलको चाहिँ स्ट्रक्चरवाला चाहिँ टुल राख्ने कि कुर्सी राखिदिने कि अब के राख्ने, यसमा हामीले चाहिँ अब यसै कार्यक्रममा राखेर हामीले चाहिँ त्यो गर्छौँ र त्यो तत्कालको लागि चाहिँ म्यानेजमेन्टको लागि चाहिँ उडुस मार्नको लागि हामीले औषधिहरू दिएका छौँ। र एउटा के छ भन्दा जतापट्टि औषधि हाल्न नि मिल्दैन, तपाईँलाई जानकारी गराउँ, हामीहरूको सधैँ अब सुकेरीहरू नहुन्छ, सम्पूर्ण बिमार कसैलाई एलर्जी हुनसक्छ के हुनसक्छ होइन, यो सबै हामीले ध्यान दिनुपर्छ। उडुस मार्ने क्रममा अर्कालाई स्वास्थ्यमा हानिकारक हुने कुराहरू पनि गर्नु भएन, हामीले गभर्मेन्टसँग गरिरहेका छौँ र सुधार पनि भइरहेको छ। मैले मोनिटरिङ गरेँ, छिटोलाई सोधेँ, सुधार भइरहेको छ। म राति गएर पनि अब भिजिटरहरूलाई ठाउँमा जहाँ समस्या आएको सोधेको थिएँ, अलिअलि त त्यस्तो छैन भने भन्नुभएको थियो, सुधार हुन्छ सर। सर, अनि अर्को कुरा, सरकारले निःशुल्क उपलब्ध गराउनु भनेका औषधि पनि तपाईँहरूले उपलब्ध गराउनुहुन्न अरे नि, खास कारण के? होइन होइन होइन, त्यो हामीले नगराउने भन्ने छँदै छैन, धेरैको गुनासो छ, धेरैको गुनासो सर। म के भन्छु भन्दा सरहरूलाई पनि मिडियाको लागि, तपाईँलाई कुन औषधि थियो होइन, यदि तपाईँ गुनासो छ कुन औषधि थियो, पाउनु पर्ने कुन, र यो कुन पाउनु भयो निःशुल्क, तपाईँ एउटा स्पष्ट हुनुहोस्, नेपाल सरकारले सबै भएबाटको औषधि फ्री भनेको छैन, स्वास्थ्य बिमामा आए पनि छैन, गरिबलाई फ्री भनेको 70 औषधि हो, हामीले 14 थपेर 84 औषधि हामी आफै अस्पताल थपेर फ्री दिन्छौँ, प्रायः अरू कुनै पनि हस्पिटलमा छैन, र त्यसमा पनि साह्रै गरिब भएकोलाई चाहिँ हामीले पुरै अरू बाहिर किनेर पनि दिएको छौँ, त्यो रेकर्डहरू छ होइन। र अरू चाहिँ तपाईँले बिमाको हकमा कुरा गर्नु खोज्नु भएको हो भने बिमाले नि पुरै कभर गर्दैन है, 1118 औषधि मध्येको हो, र त्यसमध्ये पाए पनि हामीले के छ भन्दा अब जस्तै प्रेसरको, चिनी रोगको, क्रोनिक औषधिहरू, के डिजहरूको जुन औषधिहरू थियो उहाँले बाहिर एउटा डाक्टरले देखाउनुहुन्थ्यो, त्यही औषधि त्यही पत्ता चाहियो भन्नुहुन्छ, त्यहीको सत्ता हाम्रो चाहिँ उहाँले कम्पनी तोक्नुहुन्छ भने हामीले चाहिँ जेनेरिक नेममा दिन्छौँ, त्यो औषधि हामीसँग भएकोलाई उहाँले पाइनँ भन्नुहुन्छ, त्यही खान खोज्नुहुन्छ, मैले पाइनँ मलाई त्यही दिएँ भने चाहिँ हामीले चाहिँ त्यो हाम्रो टेन्डर प्रक्रिया आउँछ सरकारी अस्पतालमा, एउटा औषधि ल्याउँछौँ, एउटा ब्रान्ड कुनै पनि आउनु सक्छ होइन, जुन सक्छ त्यो हामी चोलिन्छ हो, त्यसलाई चाहिँ उहाँहरूले एक्सेप्ट नगरेको नै हुन्छ। तपाईँले यसमा चाहिँ तपाईँहरूले पनि बुझेर गरिदिनु लागि सहयोग गर्छु। र अर्को जस्तै क्यान्सरको भने हाम्रो यहाँ क्यान्सर सेवा छैन, हाम्रो औषधि त्यो धेरै क्यान्सर राखेको हुँदैन भने कोही भरतपुर काठमाडौँमा औषधि लिएर अब डाक्टर साहबले भन्नुभएको थियो त्यो खोज्न आउँछ, त्यो पनि पाउनुहुन्न हामी सर। अनि अर्को कुरा, सबगृहभन्दा अगाडिपट्टि जुन सेफ्टी ट्याङ्की सेभ हुनुपर्ने हो नि, तर त्यहाँबाट दुर्गन्ध गइरहेको छ, मलाई लाग्छ त्यहाँभन्दा माथि आइसियु हुनुपर्छ, त्यसलाई व्यवस्थापन गर्ने जिम्मा चाहिँ कसको सर? सबगृहभन्दा अगाडिपट्टि जुन ढल चाहिँ बगिरहेको छ नि, सबगृहभन्दा अगाडिपट्टि मलाई लाग्छ त्योभन्दा माथि चाहिँ आइसियु हुनुपर्छ, बच्चाको आइसियु हुनुपर्छ जहाँसम्म मलाई लाग्छ, त्यसको व्यवस्थापन चाहिँ राम्रो नभएर दुर्गन्ध भइरहेको छ। अहिले तत्काल छैन, तपाईँ पहिला कहिले भन्नुभयो र अब यो हाम्रो ड्रेनेज सिस्टमको कमजोर छ, लामो समय 40 अगाडिको कुरा संरचना भएकोमा हामीले चाहिँ ठाउँमा सोकिटहरू बनाएर गरेका छौँ, कहिले कहिले सोकिट भरिन्छ, भरिएको बेला हामीले तान्छौँ, त्यो गरेका छौँ। र अन्तिम प्रश्न, तत्काल चाहिँ छैन र अन्तिम प्रश्न यहाँलाई,
केही समय अगाडि तपाईँको ल्याब रिपोर्ट गलत आएको प्रमाणसहितको रिपोर्ट हामीले सम्प्रेषण गरेका थियौँ आम दर्शकहरूको लागि, सम्बन्धित कर्मचारीलाई के कारवाही गर्नुभयो कि प्रोत्साहन गर्दै हुनुहुन्छ गलत रिपोर्ट दिने कर्मचारीलाई? होइन, गलत कर्मचारीलाई हामीले प्रोत्साहन गर्ने भन्ने कुरै आउँदै आउँदैन, के गर्नुभयो त कारवाही? होइन, हामीले विभागीय प्रमुखलाई ल्याएर के भएको यो भएर उहाँलाई बुझमा स्पष्टीकरणदेखि लिएर सबै गरियो र उहाँहरूले चाहिँ अब टेक्निकल के कहिले कहिले रिएजेन्टको घुस पनि आउन सक्छ, कहिले चाहिँ अब मिसम्याच, कहिले कहिले धेरै अब अत्यधिक चाप भएर कर्मचारी ठिकै ब्यालेन्स गर्दाखेरि कहिले कहिले साटियो कि अथवा के भयो कि भन्ने कुरो नि आयो होइन, नाम त साटिन्न होला नि सर, उमेर नाम त साटिन्न होला, स्टिकर लगाउँदाखेरि अथवा धेरैजनाको मल्टिपल ह्यान्डलिङ हुँदाखेरि स्टिकरमा केही समस्या भएको हो कि नत्र चाहिँ अब छैन, अब त्यसलाई हामीले अब आइँदा चाहिँ यसरी नगर्ने र अब यो के अरे राम्रोसँग गर्ने, अब यसलाई बरु टाइम लिएर गर्ने, बरु एक घन्टा बढी टाइम बस्ने भन्ने चाहिँ उहाँ डिपार्टमेन्ट प्रमुखहरूले अब यो गर्दैछौँ यसरी भयो सबै कुरो भएको छ भन्नुभएको छ। तपाईँले घुमाउरो हिसाबमा, तपाईँले अहिले घुमाउरो हिसाबमा चाहिँ हाम्रो गल्ती भएको थियो, हामी करेक्सन गर्दैछौँ, गरिरहेका छौँ र गर्छौँ भन्दै हुनुहुन्छ, तर सम्बन्धित डिपार्टको प्रमुखले त त्यस्तो हुन्छ यो सामान्य कुरा हो भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो नि त्यति बेला, त्यो उहाँहरूले भन्नुभयो होला, तपाईँलाई कसरी भन्नुभयो, अब म त तपाईँ त अब मिडियामै चाहिँ म अझ झप जिम्मेवारीमा छु होइन, अब यसको लागि हामीले पहल गरेको थियौँ, कहिले कहिले अब सबै ल्याबमा चाहिँ फरक आउँदैन, पहिला पहिला नि देखाउनु भएको थियो ब्लड ग्रुप पनि नेगेटिभ र पोजिटिभ भएको, त्यो लेखेकोमा उसमा आउँछ भर पर्छ होइन, अब यस्ता यस्ता कुराहरू अब सारा माइनर त्रुटिहरूमध्ये हो त्यसलाई हामीले करेक्सन चाहिँ अब गर्नलाई चाहिँ अब कहिले कहिले यस्तो हुनसक्छ, हामीले चाहिँ त्यसलाई चाहिँ कसरी गर्ने हटाउने भन्दा चाहिँ म्यान पावर पनि त्यसपछि थपिया छ, अब यसलाई चाहिँ लेभलिङ गर्दामै राम्रोसँग गर्ने र टाइम लिएरै गर्ने भनेर हामी सुझाव दिएछौँ। हस्, यो समय र सम्वादका लागि धन्यवाद, त्यहाँको व्यवस्थापकीय पाटोदेखि लिएर स्वास्थ्य प्रभावका विषय सुधार्नुहोस् हाम्रो शुभकामना सँगै विजय दशमीको पनि। हजुर, धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद। उहाँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान गण्डकी हस्पिटलका निर्देशक अर्जुन आचार्य, हामी त्यो हस्पिटलसँग जोडिएका केही सवालहरू उहाँलाई गर्दैथ्यौँ। समस्याहरू थुप्रै छन्, समस्याको समाधान खोज्नुपर्छ र एक अर्कामा सपोर्ट गरेर अगाडि बढ्यो भने सम्भव छ परिवर्तन, त्यसर्थले गर्दाखेरि पनि हामी यो कार्यक्रम लिएर तपाईँ समक्ष प्रस्तुत भइरहेका छौँ। र अर्को विषयवस्तुतर्फ म प्रवेश गर्न चाहन्छु, मुआवजाको कुरा नमिले पछाडि परियोजनाको काम रोकिएको छ र स्थानीयहरू त्यो काम रोक्नतर्फ अघि बढिरहँदाखेरि खास उहाँहरू के विकास विरोधी हो वा त अन्यायमा पर्नुभयो, यो रिपोर्ट हेर्नुहोस्। मुआवजाको कुरा नमिलेपछि रूपताल बृहत परियोजनाको काम रोक्न स्थानीयहरू लागि परेका छन्। सरकारले रूपतालमा ड्याम बनाएर रूपताललाई बृहत पर्यटकीय क्षेत्रको रूपमा विस्तार गर्न काम सुरु गरेको छ। रूपताल किनारामा लालपूर्जा भएका जग्गाहरूलाई अधिग्रहण गरेर मुआवजा निर्धारण समेत गरेको थियो। कास्कीकै राम्रो धान फल्ने ठाउँ, बाटो, पानी तथा बिजुलीको राम्रो प्रबन्ध भएको र पुर्खौँदेखि कमाउँदै आएको धानखेत एक्कासी सरकारले कम मूल्यमा अधिग्रहण गर्न लागेको भन्दै सङ्घर्ष समिति नै बनाएर आन्दोलनको घोषणा समेत गरिएको छ। रिले अनसन बस्नेदेखि सिडिओ कार्यालयसम्म घेर्ने कार्यक्रम सङ्घर्ष समितिले बनाएको छ। करिब 1500 रोपनी लालपूर्जा भएको जग्गा अधिग्रहण गरिएको र उक्त जग्गाको मूल्य 8 लाखदेखि 12 लाख प्रति रोपनी तोकिएको स्थानीयले बताएका छन्। उनीहरूले यो मूल्य कदापि मान्य नहुने भन्दै कम्तीमा पनि 4 रोपनी दिँदा नजिकै 1 रोपनी जग्गा किन्न मिल्ने रकम दिनुपर्ने बताएका छन्। सरकारले मुआवजाको रूपमा रकम नदी जग्गा नै दिन सक्ने पनि उनीहरूको तर्क छ। पोखरा आउने पर्यटकमध्ये केही पर्यटक अझै पनि रूपताल हेर्न पुग्छन्। पोखराको फेवाताल, बेगनासताल पछि हेर्न लायक ताल भनेको रूपताल हो। अझ पनि रूपताल जाने बाटो पक्की नहुनु, रूपतालमा पर्याप्त मात्रामा होटल व्यवसाय नहुनेले पनि यसको प्रबन्धनमा समस्या परेको देखिन्छ। परियोजनाले जुन खालका सोचका साथ काम गर्ने आँट गरेको छ त्यो गण्डकी प्रदेशकै पर्यटकीय परियोजना भएको र पर्यटन प्रवर्धन गर्न सहयोग पुग्छ, यद्यपि मुआवजामा आएको विवादले कतै त्यो परियोजना सकिने त होइन भन्ने आशंका पलाएको छ। स्थानीयवासीहरूले पनि मेरा गोरुको बाह्रै टक्का नभनी विकासमा बाधा नपुर्याउने ढङ्गबाट मुआवजा लिनुपर्छ भने सम्बन्धित निकायले पनि पोखराको जमिन हो, धान राम्रो फल्ने जग्गा हो, सकेसम्म स्थानीयहरूको सहमतिमा मुआवजा निर्धारण गर्न सकेमा यसको हल निस्कने थियो कि। यो वा त्यो वा आनामा, यसरी वा त्यसरी, यसले वा त्यसले भनेर दोहोरीमा लागेर विकास निर्माणका कार्यहरू चाहिँ रोक्नु हुँदैन, तर पीडित पक्षका आवाजहरू पनि सुनिदिनुपर्छ र सम्बन्धित कार्यले त्यतातर्फ ध्यान दिनु आजको आवश्यकता छ। भर्खरै हामीले रूपतालसँग जोडिएको यो विषयवस्तु, मुआवजा नमिले पछाडि, मुआवजाको कुरा नमिले पछाडि स्थानीय बासिन्दा चाहिँ
आक्रोशित बनेका छन्। योसँग सम्बन्धित रिपोर्ट तपाईँहरू समक्ष सम्प्रेषण गरिसकेका छौँ र थप यसै विषयमा हामीले जानकारी लिने कोसिस गरिरहेका छौँ। फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम हामीलाई भन्नु छ, हेरिरहनु भएको छ, हामी हरेक सवालसँग जोडिन्छौँ। जनताका सुख दुःखका, जनताका चासोका विषयवस्तुहरूलाई उठान गर्दै तपाईँहरूको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा तपाईँ सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई आउँदै गरेका सम्पूर्ण चाडबाडको एकमुष्ट हार्दिक मङ्गलमय शुभकामना। र चाडबाडको बेलामा विशेष त चोरी डकैती हुने गर्छ, यात्रा असुरक्षित हुने गर्छ, ट्राफिक नियमको पालना गर्नुहोस् र जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सधैँभरि सकारात्मक सोचको विकास गरेर अगाडि बढ्यो भने चाहिँ हरेक ठाउँमा परिवर्तन सम्भव छ। तर यसले यसो गर्यो भनेर ईर्ष्याको भावना राखेर चाहिँ हामीले खुट्टा तान्ने प्रवृत्ति देखायौँ भने पक्कै पनि कसैको विकास हुँदैन। तर हामीले यो कार्यक्रममा बसेर, लाइभ कार्यक्रममा बसेर यसरी यी कुराहरू बोलिरहँदाखेरि कहिलेकाहीँ हामीले बोलेका कुराहरू पनि खोक्रो राष्ट्रवाद हुन् कि झैँ लाग्छ। किनकि हामीलाई रोजगार चाहिएको छ, कल कारखाना यहीँ खुल्नु छ, सरकार यहीँ खोल्नुपर्छ, किनभने मैले लगाएका हरेक यी वस्तुहरू नङदेखि अथवा पाउदेखि शिरसम्म सबै नेपालमा उत्पादन भएका छैनन्। यी कपडाहरू पनि हामी विदेशीसँग निर्भर हुनु परिरहेको छ, अथवा उत्पादनशील वस्तुहरू हरेक छन् नि, हामी विदेशीसँग निर्भर हुनु परिरहेको छ। त्यसर्थले गर्दा पनि स्वदेशमा लगानी वृद्धि गरेर चाहिँ रोजगारका अवसरहरू सिर्जना गर्नुपर्छ। थुप्रै युवा शक्तिहरू सस्तोमा महँगा पसिना बेच्न अर्काको देशमा पुग्दै गर्दाखेरि म जस्ता नौजवान युवाहरूले यही माटोमा पसिना बगाउने वातावरण र पसिना बगाए बापत चाहिँ हामीले मजाकै बिटा लिन पाउने वातावरण क्रिएट गर्नुपर्छ। सरकार, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार सबैलाई यी लाखौँ युवाहरूको चित्कार हो, यो मैले प्रत्यक्ष कथन गर्दैछु। र हामी टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ। टेलिफोन सम्पर्कमा हुनुहुन्छ शिवलाल अधिकारी, जो सङ्घर्ष समितिको कोषाध्यक्ष हुनुहुन्छ, रूपाताल सङ्घर्ष समितिका कोषाध्यक्ष शिवलाल अधिकारी। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। हजुर नमस्कार। तपाईँहरू तपाईँहरू विकास विरोधी हो कि अन्यायमा पर्नुभयो? हामी विशुद्ध विकास प्रेमी नै हौँ। हेर्नुहोस् है, हामी विकास विरोधी पदाधि होइनौँ, तर हाम्रा चाहिँ पुर्खौँदेखि त आजका हाम्रा बाबुबाजेले सर्पिआएका जमिनहरूलाई आज दिनदारै राजनीति एउटा चाहिँ दोस्रो नागरिकको दर्जामा हामीलाई राखेको हो कि जस्तो हामीलाई, कुन कुन कुराले दोस्रो दर्जाको नागरिकमा राखे जस्तो लाग्यो शिव सर यहाँलाई? तपाईँको चाहिँ यो रूपातालको पुनर्स्थापन, यो जुन संरक्षणको सवालमा चाहिने, जुन मौजा वितरण कार्यक्रममा चाहिने जम्मा 13 लाख रुपियाँ जति चाहिने मौजा निर्धारण गरिएको छ, त्यही त सरकारले मुआवजा नै दिन्न त भनेको छैन नि, होइन होइन, मौजा त दिन्छ नै भन्नुभएको छ सरकारलाई, म सलाम गर्छु, तर चाहिँ सरी चित्त बुझ्नु खालको चाहिँ मौजा नै, त्यो भनेको चाहिँ कति हो, कति दिँदाखेरि तपाईँहरूको चित्त बुझ्छ? हामी यहाँ स्थानीय सरकारवाला स्थानीय उपभोक्ताहरूले चाहिँ के चाहन्छौँ भने हाम्रो चाहिँ यो विकास पनि ट्यान्सन नहोस् र हामीले मौजा पनि सही सदुपयोग तरिकाले पाइयोस् भन्ने हामीलाई लाग्छ। यहाँका तमाम चाहिँ उपभोग सरकारवाला व्यक्तिहरूलाई त्यो लाग्छ। त्यसो त हामीलाई चाहिँ 30-35 हाराहारीमा चाहिने रोपनीको 30-35 हाराहारीले चाहिने जग्गा चाहिने मौजा वितरण गरिदिएको भने हामी खुसी हुन्छौँ जस्तो हामीलाई लाग्छ। हेर्नु, अब त्यो भएन भने के गर्नुहुन्छ? अब त्यो भएन भने त हामी अब सङ्घर्ष समिति नै होस् नै गर्छौँ। हाम्रो आन्दोलन चाहिने एउटा स्टेप बाई स्टेप लिइरहेको छ, हामी स्थानीय निकाय हुँदै अनि सिधो साफसँग पनि हामी पुग्यौँ, हामी मन्त्रालयमा पनि गयौँ, हाम्रा सुनवाईहरू कहीँ पनि भएनन्। सुनवाईहरू कहीँ पनि नभएको हुँदाखेरि चाहिँ नि हामीलाई अति नै मर्माहित भएका छौँ, हामीलाई दुःख लागिरहेको छ। त्यस हुँदाखेरि अब कहाँ कता गरेर के गरेर हुन्छ, अलिकति बुद्धिजीवी सर्कलका मान्छेहरूलाई समेटेर हुन्छ कि के गरेर हुन्छ? हाम्रो सङ्घर्ष समिति सदा रूप सधैँभरि चाहिँ नि सङ्घर्षमै उठिरहनेछ। हाम्रो सही मूल्याङ्कन नगरिएको खण्डमा हामी सङ्घर्षमा उत्रिने भनेको चाहिँ के, फेरि चक्का जाम गर्नुहुन्छ, टायर बाल्नुहुन्छ, आन्दोलन गर्नुहुन्छ, नारा लाउनुहुन्छ, वा त टेबल टक गर्नुहुन्छ? हामी टेबल टक नै गर्छौँ है, सकेसम्म हामी सौहार्दपूर्ण तरिकामा चाहिँ टेबल टक गरेर स्थानीय निकाय अनि यो परियोजनाको कार्यालय अफिस र सिडिओ साहबसँगै बसेर हामी चाहिँ टेबल टक गरेरै वार्ताकै माध्यमबाट चाहिँ हाम्रो समस्या समाधान गरियोस् भन्ने हामी आह्वान पनि गर्छौँ। त्यति गर्दा गर्दै पनि हामी मन्त्रालय धाउँदाखेरि, सिडिओ कार्यालय धाउँदाखेरि, परियोजनाको कार्यालय धाउँदाखेरि पनि हाम्रा सुनवाईहरू, हाम्रा मागहरू सुनवाई हुँदैनन् भने हामी त पक्कै राज्यले हामीलाई अपेक्षित गरेर दोस्रो दर्जाको नागरिक बनाएर राखेको हो कि जस्तो हामीलाई लाग्छ। त्यस हुँदाखेरि हामी योजनाले गरेको, परियोजनाले गरेका कामहरू कहाँ कहाँ के कामहरू गर्दैछ, त्यही कामहरूलाई चाहिँ नि विरोध गर्दै त्यही कामहरूलाई चाहिँ बन्द गर्ने शर्तमा चाहिँ हामीले एउटा माइन्डिङ पनि गरिसकेका छौँ। त्यसो हुँदाखेरि चाहिँ नि हामी अब बन्द गर्ने आह्वान चाहिँ नि अब राज्य नसुनेको खण्डमा चाहिँ नि
कुन तरिकाले बन्द गर्न हाम्रो हाम्रो कुराहरू सुनवाई हुन्छ राज्यबाट, त्यही अनुसारले हामी अगाडि बढ्छौँ। त्यहाँका कति घरधुरीहरूको कुरा सुनवाई नभए जस्तो लाग्यो यहाँलाई? हामी चाहिँ 270 जति जन चाहन्छौँ, 270 जति घरधुरीहरूलाई चाहिँ अहिले भर्खरै 240 रोपनि जग्गाको चाहिने मूल्यहरू 270 जनाको चाहिने सुनवाई नभएको जस्तो लाग्छ हामीलाई। हाम्रो तथ्याङ्क अनुसार त्यति छ। अरू यता कुता अब कुनै चाहिँ त्यस्ता अब बिचौलियाहरूले चाहिने दुई चारजना बिचौलियाहरू घुसेर चाहिने आफ्नो मनमानी पुरा गर्नको लागि चाहिने एउटा टिका पत्ता हात पार्नको लागि चाहिने या चाहिँ ब्याङ्कको योजना गरियो भने यसमा चाहिँ ठुलो धनराशि हामीले कमाउन सकिन्छ कि भन्ने हेतुले चाहिने कुनै बिचौलियाहरूले चाहिने लौटङ्गी नाटक गरेर चाहिँ हामीलाई चाहिँ घुँडामा पार्ने काम गरेका पनि छन्। त्यो कुरो राज्यले कदापि सुन्नु भएन। राज्यले यदि सर्वहार वर्गको नेतृत्व गरेको राज्य हो भने राज्यले हामी यस्ता निम्बुका सर्वहार वर्गहरूलाई पनि प्रोत्साहन गर्नुपर्छ जस्तो मलाई लाग्दछ। यो म हजुरको मिडिया मार्फत पनि मैले भन्न चाहे, म बारम्बार भनिरहेको पनि छु। हुन्छ शिव सर, हामीलाई यो जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई। हस् हजुरको सेवा टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद छ, मेरा कुराहरू सुनाउने मौका मलाई दिनुभयो। यसमा सेवा टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिँदै मेरा कुरा आफ्ना कुराहरू धन्यवाद। हुनुहुन्थ्यो रूपाताल सङ्घर्ष समितिका कोषाध्यक्ष शिवलाल अधिकारी, जो हामीसँग प्रत्यक्ष टेलिफोनमा कुराकानी गर्नुहुँदै हामीले उहाँलाई सवाल राखेका थियौँ, प्रश्न गरेका थियौँ, तपाईँहरू विकास विरोधी हो कि अन्यायमा पर्नु हो? पहिलो प्रश्न हाम्रो यो थियो। र धेरै घरधुरी चाहिँ मुआवजा नपाएर आन्दोलनमा उत्रिनु परेको भनेर भर्खरै हामीलाई भन्दै हुनुहुन्थ्यो। र यो विषयमा हामी थप जानकारी लिनको लागि खोजिरहेका छौँ कास्कीका प्रमुख जिल्ला अधिकारीलाई टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ। हेरौँ कतिको सफल हुन्छौँ हामी। फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम हामीलाई भन्नु छ, तपाईँले मन पराउनु भएको र तपाईँले चाहनु भएको कार्यक्रम, यो कार्यक्रममा हरेक कुराहरू हामीले परिष्कृत र परिमार्जित गर्दै जनताको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदाखेरि केही सुझाव छन्, रचनात्मक प्रतिक्रिया छन् भने हामीलाई दिन सक्नुहुन्छ। र हाम्रो कार्यक्रम तपाईँले फेवा टेलिभिजन यासडी अर्थात् युट्युबमा गएर फेवा टेलिभिजन यासडी सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। लाइक, कमेन्ट र सब्सक्राइब हामीलाई गरिदिनु होला। हामी यस विषयमा थप जानकारी लिन खोजिरहेका छौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ कास्कीका प्रमुख जिल्ला अधिकारी चक्रबहादुर बुढा। शिव साहब नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई फेवा टेलिभिजनमा। धन्यवाद। यो रूपातालको विषयवस्तु खास के हो सर? मुआवजा नपाएर स्थानीय बासिन्दा आन्दोलित हुनुभएको रहेछ। होइन, त्यो मुआवजा नपाएको भन्ने होइन, होइन भने जति नपाएर अरे यस्तो छ, अब व्यक्तिको इच्छा चाहना त पुरा गर्न गाह्रै हुन्छ होइन। एउटा सिस्टम बमोजिम त्यहाँ अध्ययन गरेर निर्णय भएको चाहिँ मुआवजामा उहाँले अलिक कम भयो हामीले चाहिँ भनेर चाहिँ भन्नुभयो होइन सर। अब के हुन्छ त्यसको समस्याको समाधान? उहाँहरू आन्दोलन गरिराख्ने अनि तपाईँहरू चाहिँ आफ्नो कुरा राखिराख्ने अनि के होला निचोट? अनि यसो छ, त्यो अलिकति हामीले पछिल्लो समय मर्का पऱ्यो भनेर चाहिँ उहाँहरूले भनिसकेपछि हामी आफै पनि गयौँ त्यहाँ फिल्डमा। फिल्डमा गइसकेपछि हामी त्यो हेऱ्यौँ, वास्तवमा अब त्यहाँ कारोबारको हिसाबले हेर्दाखेरि अलिकति मर्का परेको हो कि भन्ने चाहिँ फिलिङ चाहिँ भयो हामीले पनि। त्यो भइसकेपछि हामीले त्यो उहाँहरूले गृह मन्त्रालयसम्म पुग्नु भएको थियो होइन, गृह मन्त्रालयसम्म पुग्नु भएको थियो, हामीले गृह मन्त्रालयले राय पनि मागेको थियो हामीलाई के छ भनेर। पछि हामीले अलिकति मर्का परेको हो कि भन्ने खालको चाहिँ प्रमाण पनि भेटिया छ भनेर चाहिँ एउटा सिफारिस पनि गरेर पठायौँ। अब त्यसको पुनरावलोकन गर्नुपर्ने यदि हो भने चाहिँ हामीसँग त्यो अधिकार हुँदैन। हजुर, हामीले निर्णय गर्ने मात्रै हो, निर्णय गरिसकेका छ, मभन्दा पहिले नै म आउनुभन्दा पहिले नै भइसकेको कुरा हो। यदि के अरे त्यसमा मर्का परेको छ अथवा न्यूनतम रेटभन्दा पनि धेरै कम छ, धेरै मर्का नै परेको छ भन्ने लाग्यो भने गृह मन्त्रालय त्यसको प्रयोग गर्न सक्छ, गर्नको लागि निर्देशन दिन सक्छ, गर्न सक्छ। त्यही त निर्णय गरेर पठायौँ माथि। शिव साहब, अब यस्तो तपाईँहरू बिचौलिया छैन, बिचौलिया हुँदैन भनेर भन्नुहुन्छ, तर भर्खरै हामीले सङ्घर्ष समितिका कोषाध्यक्ष शिवलाल अधिकारीसँग कुराकानी गरेका थियौँ, दुई चारजना बिचौलियाहरू छिरेर चाहिँ केही प्रलोभनमा परेर वा पारेर चाहिँ यो काम हुँदैछ भन्ने खालको कुरा गर्नुभएको थियो, त्यस्तो हो र? त्यो त पब्लिक हिसाब नागरिकले सरकारले जे पनि भन्ने छुट छ अहिले गणतन्त्रमा होइन। बिचौलियाले काम गर्यो भनेर उहाँले भन्नुहुन्न, पहिले को बिचौलियाले के काम गर्यो, कसरी कोसँग सम्पर्क गर्यो भनेर भनिदिनु न, हामी कारवाही गर्छौँ। र अर्को कुरा भन्न त सजिलो छ होइन, हजुर अनुमान र कल्पना भरमा भन्न हुँदैन, म उहाँहरूलाई सुझाव दिन चाहन्छु,
उहाँहरू आउनुभयो भने फलानले यसरी फलानको सम्पर्कमा यसरी भयो भन्ने भन्नुभयो भने हामी आफै कारवाही गर्छौँ। र अर्को कुरा, एक घर, दुई घर, तिन घर, चार घर, पाँच घर र पचास घर पनि होइन, सय दुई सय घरभन्दा बढी चाहिँ यसरी आक्रोशित हुँदै गर्दा त यस्तो छ, यस्तो छ, तपाईँले त सुन्नु न मेरो कुरा, त्यहाँ करिब त्यो आयोजनाको लागि 1400 रोपनी जति त्यसको अधिग्रहण गर्नुपर्ने छ, होइन 1400 रोपनी मध्ये अझ त्योभन्दा बढी पनि भन्ने छ होइन, तर चाहिँ 1400 रोपनी न्यूनतम त्यसले चाहिँ अधिग्रहण गरेर सरकारले लिएर अनि त्यो प्रोजेक्ट बनाउने हो, त्यसमा चाहिँ 250 रोपनी जग्गाको लागि मात्रै निर्णय भएको छ अहिले होइन, त्यसमध्ये निर्णय भएका मध्ये त्यो दुइटा पाटो छ, एउटा चाहिँ तल ड्याम साइड भन्ने जहाँ ड्याम बन्छ त्यहाँको साइड हो, एउटा जहाँ त्यो माथि जान्छ त्यो खोलाको किनार र त्यो भरिने ठाउँ त्यो एरिया हो, दुई ठाउँको मध्ये तपाईँको 61 जनाले तपाईँ हामी कहाँ चाहिँ मुआवजासँग कुनै उहाँहरूको चाहिँ आपत्ति छैन, उहाँले मुआवजा पाऊँ भनेर निवेदन दिनुभएको छ, उहाँले निवेदन दिनुभएको छ, र केही चाहिँ तल ड्याम साइडको चाहिँ कृषकहरू जग्गा धनीहरू उहाँले चाहिँ हामीलाई कम भयो भनेर आन्दोलन गर्ने विभिन्न खालको कुरा गरिनु भएको छ होइन, आन्दोलन गर्ने भन्दा पनि त्यसको चाहिँ अलिकति गृह मन्त्रालयसँग पोलिटिकल लबिङ पनि उहाँहरूले गर्नुभयो क्यारे गर्दै पनि हुनुहुन्छ होइन, त्यो एउटा त्यसरी गयो भने हामीले पनि भन्नुपर्ने ठाउँमा निर्णय गर्नुपर्ने ठाउँमा सिफारिस गर्नु पर्ने ठाउँमा अलिकति मर्का परेको देखिन्छ भनेर भनेको अवस्था पनि हो, त्यसमा चाहिँ यहाँको मेयर साहब पनि हुनुहुन्छ, रुपा गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ त्यो समितिमा, हामी खालि सरकारी कर्मचारी मात्र छैनौँ, त्यसैले त्यसै निर्णय भएको छ र माथिबाट त्यसको पुनर्वलनको लागि भनेर रिक्वेस्ट गरेको रिक्वेस्ट भएन, जे हामीले निर्धारण गरेको थियो त्यसैलाई कायम गर्नु भनेर माथिबाट आयो होइन। सिडु साहब, अब यसको समस्याको समाधान चाहिँ के हुन्छ ठ्याक्कै टु दि पोइन्ट भन्दा? समाधान हामीले यहाँबाट उहाँहरूको जग्गाको मूल्य फेरि अहिले बढाउने सम्भावना छँदै छैन, त्यो अन्तिम हो, हामीले अब के हुन्छ भने अब बाँकी जस्तै मैले भने 1400 रोपनी मध्ये 250 रोपनीको चाहिँ निर्धारण भयो, त्यसमध्ये केहीले चाहिँ असन्तुष्टि जनाउनु भएको छ होइन, र बाँकी जो निर्णय गर्नुपर्ने छ 1000 रोपनीभन्दा बढी त्यसको सम्बन्धमा हामीले पहिले के अरे निर्धारण गरिएका आधार जो लिएको थियो ती आधारलाई अझ गहन रूपमा लिएर जग्गाको न्यूनतम मूल्याङ्कनभन्दा कम नहुने गरी कसरी गर्न सकिन्छ, अझ कसरी त्यसलाई विश्वसनीय कसरी बनाउन सकिन्छ, त्यसलाई वस्तुगत कसरी गर्न सकिन्छ भन्ने कुरामा छलफल गरेर स्थानीय समुदायसँग समेत छलफल गरेर उहाँको समेत राय सुझाव लिएर अब निर्धारण गर्ने कुरामा जान सकिन्छ, पुरा निर्धारण भइसकेको हकमा हाम्रो कानुनी व्यवस्था पनि छ, त्यो कानुन व्यवस्थाको कारणले गर्दा एकपल्ट निर्धारण भइसकेको चाहिँ जग्गाको न्यूनतम मूल्य अब फेरि चाहिँ त्यसलाई पूर्ण गर्ने अवस्था देखिँदैन। हुन्छ सिडु साहब, व्यस्त हुनुहुन्थ्यो होला, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। योभन्दा अलिकति फरक प्रसङ्गको एउटा प्रश्न गरेँ अन्तिममा, अन्तिममा एउटा प्रश्न गर्दैछु मैले, दिन प्रतिदिन अब चाडबाड नजिकिँदैछ, समाजमा चोरी डकैती पनि बढेकै छन् र प्रशासनको अलि उपस्थिति कम भयो कि भन्ने गुनासो छ नि। हो, पब्लिक लेभलबाट जति जे किसिमको अपेक्षा गरिएको हुन्छ त्यो सबै अपेक्षा पुरा हुन नसकेको कुरा हामीलाई पनि महसुस हुन्छ, हामीले पनि महसुस गरेका छौँ, तर हामीसँग भएको जनशक्ति, हामीसँग भएको चाहिँ स्रोत साधन बमोजिम हामीले गर्ने प्लान हो र हामीले हाम्रो विवेकले भ्याएसम्म र जनशक्तिले भ्याएसम्म गर्न सक्ने प्लानमा चाहिँ स्थानीय समुदायको सहयोग भयो, स्थानीय सरकारको सहयोग भयो, नागरिक समाज सबैको सहयोग भयो भने यो सम्भव हुन्छ र हामीले सकेसम्म सेक्युरिटी मोबिलाइजेसन गरेर दसैँ तिहार चाडबाडको अवसरमा कहीँ कतै त्यस्तो किसिमको घटना नहोस् भनेर चाहिँ आफ्नो हिसाबले तयारी हाम्रो छ, त्यो चाहिँ उसमा चाहिँ सूचनाको हिसाबले अन्य चाहिँ विभिन्न धाराको हिसाबले हरेक हिसाबले हामीले सहयोग गर्न मैले सबै कास्की जिल्लावासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई म हार्दिक अनुरोध गर्छु र स्थानीय सरकारहरू स्थानीय तहहरू सबैबाट पनि सपोर्टको मैले अपेक्षा गरेको छु, त्यो भयो भने हामीले धेरै काम गर्न सक्छौँ, त्यस्तो किसिमको घटनालाई न्यूनीकरण गर्न सक्छौँ, यदि कुनै घटना भइहाल्यो भने त्यसका दोषीहरूलाई तुरन्त पक्राउ गर्न सक्छौँ, कानुनको दायरामा ल्याउन सक्छौँ, त्यति मेरो अनुरोध हो। हस्, कास्की बसाई स्वर्णिम बनाउनु होला, कार्यकाल गुजारेर मात्रै नजानुहोस्, यहाँलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना अग्रिम। धन्यवाद। हुनुहुन्थ्यो कास्कीका प्रमुख जिल्ला अधिकारी चक्रबहादुर बुढा, हामीसँग टेलिफोनमा कुराकानी गर्नुहुँदै विविध विषयमा हामी जोडिने कोसिस गऱ्यौँ, विशेषतः रूपातालको प्रसङ्गसँग जोडिएर हामी उहाँसँग सवाल गरिरहेका थियौँ। दर्शकबिन, निर्वाचन आउनु ताका वा आउँदै गर्दा वा निर्वाचनको प्रचार प्रसार गर्दै गर्दाखेरि अहिलेका जनप्रतिनिधि जो निर्वाचित भएर जानुभएको छ, बहुत चिल्ला र गुलिया कुराहरू जनतामाझ गर्नुभएकै हो, सायद तिनै कुराहरूलाई सम्झेर पनि जनताले भोट दिएर जिताएर पुर्याउनु भएकै छ, विकास निर्माण कार्यका योजनाहरू कति अलपत्र परेका छन् त्यो भनिसाध्य नै छैन,
अहिले यतिका समय व्यतीत भइसक्दाखेरि जनप्रतिनिधिहरूले जनतालाई खास के दिनुभयो त? शिलान्यास गरेका संरचना विकास निर्माणका कार्यहरू त तीव्र गतिमा अगाडि बढ्न सकिरहेका छैनन्, अलपत्र भइरहेका छन्। एक प्रश्न चाहिँ जनताले गरिरहेका छन्, हामीले जिताएर पठाएका जनप्रतिनिधिज्यू के गर्दै हुनुहुन्छ? यो प्रश्नलाई चरितार्थ गरिरहेको पनि छ प्रसङ्ग पर्वतको हो। शिलान्यास भएर पनि बन्न नसकेर अलपत्र परेको मोटरेबल पुलको यो कथा यो रिपोर्टमा हेर्नुहोस्। उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोरको पर्वतखण्डमा निर्माण हुन लागेको लमाई खोला मोटरेबल पुलको निर्माण कार्य अलपत्र परेको छ। कालीगण्डकी करिडोरको पर्वतखण्डमा पर्ने मोदी खोला र लमाई खोलामा दुईवटा पक्की मोटरेबल पुलको निर्माण सुरु गरिएको भए पनि मोदी खोलामा केही काम भए पनि लमाई खोलामा एक इन्च पनि काम हुन सकेको छैन। फलेवास नगरपालिकाको देवस्थान र कुर्खा जोड्ने गरी लमाई खोलामा बन्न लागेको पक्की मोटरेबल पुलको शिलान्यास गरेको झन्डै एक वर्ष बितिसक्दा पनि पुलको केही पनि काम हुन सकेको छैन। कि त यिनीहरूले कारवाही गर्नु पर्यो, हाम्रो निन्दाहरू छन् जनप्रतिनिधि। यो अवस्था यो पहिरोले पुरा लगेको छ, अब माथिको गाउँ पनि पुरा भत्काउने अथवा पहिरोले जाने अवस्था छ। र यो त्योभन्दा पनि हाम्रो पसिना हो, यो हाम्रो 5 करोडको लगानी यहाँ के को लागि खनियो, के को लागि शिलान्यास गरियो र के को लागि रोकियो, यो कुरा चाहिँ म हाम्रो चाहिँ सम्बन्धित निकायमा पुर्याउन चाहन्छु। 5,74,51,000 अनुमानित लागतमा पुल निर्माण हुने मोटरेबल पुल 25 मिटर लामो र 11 मिटर चौडाइको रहेको सोही क्षेत्रका इन्जिनियर अर्जुन नेपालीको भनाइ छ। नयाँ बाटो गौचन देवी कास्कीले 5,13,00,000 ठेक्का सम्झौता गरी सो मोटरेबल पुलको काम गर्ने जिम्मा लिए पनि हालसम्म फाउन्डेसनको केही मात्र काम पुरा गरेको छ भने अरू काम अधुरै रहेको छ। 2076 साल असारसम्ममा सम्पन्न गरिसक्नुपर्ने भए पनि पुलको केही काम हुन नसक्दा स्थानीयवासी आक्रोशित बनेका छन्। सो पुलको तत्कालीन सांसद हालका उद्योग तथा पर्यटन मन्त्री विकास लम्साल र सोही क्षेत्रका मेयर पदमपाडी शर्माबीच पुल शिलान्यास गर्ने समयमा हानथाप समेत भएको भनिए पनि हालसम्म पुलका केही काम हुन नसक्दा स्थानीय मन्त्री र मेयरबीच आक्रोश पोख्न बाध्य भएका छन्। पुलको ठेक्का लिएको नयाँ बाटो गौचन जेबी कास्कीले फाउन्डेसनको केही काम गरे पनि निरन्तर काम हुन नसक्दा पहिरोले सबै फाउन्डेसनको काम बिगारेको र राज्यको सम्पत्तिमाथि हिनामिना भएको भन्दै स्थानीयले विरोध गर्न थालेका छन्। ठेकदारले काम सुरु गर्नेको लागि सुरक्षित आवास तथा खानेपानीको लागि ट्याङ्की तथा शौचालयको लागि लाखौँ रकम खर्चेर बनाए पनि अहिले त्यो संरचना सबै बालुवामा सीमित भएको छ। सबै संरचना भत्ताबुङ्ग रहेको र ठेकदारले त्यसै काम छोडी भागेको र शिलान्यास समेत गरेको पुल अल्पत्र अवस्थामा रहेकोमा स्थानीयवासीहरूले गुनासो गरेका छन्। यता मोटरेबल पुलको पारिपट्टिको पिल्लर राख्ने भागमा ठुलो ढुङ्गा रहेकाले पुल बनिसकेपछि बसहरू आवाजात गर्दा पुलको लोडले ढुङ्गा फोडिने अथवा दब्ने समस्या आउने त होइन भनी काम रोकिएको इन्जिनियर अर्जुन नेपालीले बताउनुभयो। उहाँका अनुसार केही समय काम रोकेर ढुङ्गाको असरले पुल जोखिममा पर्न सक्ने भएकोले जियोलोजिस्ट बोलाएर हेर्ने लगाउने र ढुङ्गाको कारण पुलमा असर पर्ने भए अन्यत्र सारिने र असर नहुने भए सोही ठाउँमा काम अगाडि बढाइनेछ। स्थानीयहरूले इन्जिनियरले पुलको पहिले सर्वे गर्ने समयमा ढुङ्गाले असर गर्छ या गर्दैनन् भन्ने कुरा यकिन नगरिकन काम गरी शिलान्यास समेत गरेको भन्दै विरोध जनाइरहेका छन्। दर्शकबिन, पर्वतको प्रसङ्ग यो रिपोर्ट हेरिसक्नु भएको छ। वास्तवमै निर्माण कार्यलाई प्रतीक्षा गरेर बसिरहेको छ मोटरेबल पुलले। यति बेला हामी टेलिफोन सम्पर्कमा जोडिँदैछौँ, हामी उहाँसँग टेलिफोन सम्पर्कमा जाने कोसिस गरिरहेका छौँ। तात्कालीन समयमा उहाँले शिलान्यास गर्नुभएको थियो र अहिले यो विकास निर्माणको कार्य यसरी अलपत्र परिरहँदाखेरि चनाखो हुनुभएको छ वा छैन, हेर्नुभएको छ वा छैन, यो सवाल हामी गर्छौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ गण्डकी प्रदेशका उद्योग तथा पर्यटन मन्त्री विकास लम्साल। मन्त्रीज्यू, स्वागत छ यहाँलाई फेवा टेलिभिजनमा। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। यो पुलको शिलान्यास त तपाईँले नै गर्नुभयो अरे नि? हो हो। अनि त्यसको निर्माण कार्य कहाँ पुग्यो यहाँलाई थाहा छ? अहिले के छ भने त्यो पुल निर्माण कार्यको लागि हामीले शिलान्यास गऱ्यौँ। शिलान्यास गर्दाखेरि नै त्यहाँ के थियो भने त्यो पुल जुन हिसाबले त्यहाँ सुरु गराइयो त्यो पुल पार्नको लागि पहल गरियो र त्यो ठेक्का प्रक्रियामा गइसकेपछि मोबिलाइजेसन लिएर पनि ठेकदारले 6 महिनासम्म काम सुरु गरेन र त्यो हामीले दबाब दिएर प्रेसर दिएर
शिलान्यासको दिन एउटा कार्यक्रम गरेर मैले यति पैसा मोबिलाइजेसन लिएको छु म काम थाल्छु भनेर दबाब दिनको लागि नै हामीले त्यो एउटा शिलान्यास गऱ्यौँ। त्यसपछि पनि अफिसलाई निरन्तर हामीले चाहिँ के अरे पहल गरिरहेका छौँ, तर पनि अब यसको डिभिजन कार्डले पाल्पामा रहने भावनाले अहिले पनि त्यसले जुन गतिमा काम अगाडि बढ्नुपर्ने हो त्यो बढाउन सकिरहेको छैन र म निरन्तर त्यसको चाहिँ फलोअपमै छु। तपाईँको पछिल्लो फलोअपले के रिपोर्ट देखाउँछ मन्त्रीज्यू भनिदिनुहोस् न? अब अहिले के छ भने यो बिचमा इलेक्सन पनि भयो, यो बिचमा चाहिँ यो योजनाहरू विभिन्न चाहिँ अब यो डिभिजन अफिसहरू कसरी बस्ने सङ्क्रमणमा पनि भयो, अब त्यसको लागि अब अहिले नेपाल सरकारले 1100 पुलहरूको लागि टेन्डर गरेर मोबिलाइजेसन गराएको छ र उसँग टेक्निकल मेन पावर चाहिँ त्यो बराबरको चाहिँ नभएको भावनाले सबै ठाउँका काम रोकिएका छन् र म निरन्तर फलोअपमा छु कि अब काम सुरु हुँदाखेरि हाम्रो पनि पछाडि पर्दैन र अहिले कहीँ पनि यस्तो कामहरू सुरु भएका छैनन्। जम्मै मोबिलाइजेसन लिने ठेक्का होल्ड गरेर बस्ने काम सुरु नगर्ने यो अत्यन्तै ठुलो बदमासी चाहिँ कन्ट्राक्टरहरूले गरेका छन्। त्यसको अफिसले पनि फलो गर्न सकेका छैन, हामीले निरन्तर भनिरहेका छौँ। अब हामी यसलाई सरकारको पहिलो काम नै त्यही हुनेछ सर। कानुनी राज्यमा कानुनको कटघरामा उभिएर चाहिँ विकास निर्माणका कार्यलाई अवरोध गर्ने वा त्यो बहानामा अवरोध गरेर चाहिँ आलाटाली गर्नेलाई कारवाही गर्न सकिन्न सर? अब यस्तो छ, तपाईँले अघिल्लो सरकारले गरेका गल्तीहरू, अघिल्लो सरकारले गरेका भद्रगोलहरू, अब अघिल्लो सरकारले सत्ता ह्यान्ड ओभर गर्न 2 महिना ढिलो गरेर गरेका चाहिँ के अरे सबै चाहिँ ल्याप्सेसहरू हामीले त्यसलाई सल्टाएर अगाडि बढ्न नै हामीलाई केही समय लाग्यो। अब तपाईँ नआत्तिनुहोस्, दसैँ राम्ररी मान्नुहोस्, मुखसिरबाट यस्ता काम नगर्नेहरूलाई, कामचोरहरूलाई र काममा उभ्याउन सकिएन भने अनि तपाईँले सरकारलाई अमल खडाउनु होला। 6 महिना त सरकारलाई वेट गर्नु न, हेर्नु न मन्त्रीज्यू। मैले यो लाइभ कार्यक्रम मार्फत लाखौँ लाख दिलभित्र देश बोक्नुभएका नेपाली मनले कार्यक्रमलाई हेर्दै हुनुहुन्छ। तपाईँले लाइभ कार्यक्रममा गर्नुभएका कमिटमेन्ट फेरि 6 महिना पछाडि फेरि यसै गरी सम्झाउनु पर्यो भने नमजा होला। मेरो तपाईँलाई फुल्ली सपोर्ट छ विकास निर्माणको कार्यमा। सुन्नु न, मलाई एउटा के खुसी लाग्यो भने देशका वरिष्ठ नेताहरू, ठुला नेताहरू, हजुर, यो काली गण्डकी लोकमार्ग जुन काली गण्डकीको पश्चिमबाट जाँदाखेरि सिङ्गल एउटा 300 एउटा सामान्य मान्छे सांसद भएर पार्लियामेन्टमा ल्याएर 3-4-6 पुल हाल्ने, त्यो बाटो खन्ने कुरामा एक्लो थियो। कमसेकम तपाईँको मिडियाको साथ त मैले पाएँ नि। अब तपाईँहरूको नि त्यहाँ चासो बढेछ केही क्षेत्रमा पुल हाल्न चाहिँ भनेर हिँड्दाखेरि यो लम्सालले ठुला कुरा गर्छ, धेरै बजेट ल्याए भन्छ, यति वर्ष पुल पारे भन्छ, यहाँ काम सुरु हुन्न भन्ने सुनेपछि मैले चाहिँ त्यो अफिसलाई जबरजस्त ल्याएर शिलान्यास गराएको थिएँ। ल तपाईँले गरिदिनुहोस् भने जवाब दिनलाई, अब त कमसेकम तपाईँहरूको पनि साथ मैले पाउने भएँ। अब हेर्नु न, मुख्यसँग वेट गर्नुहोस्, अब त म सत्तामा पनि छु फेरि, अब त्यो चाहिँ डिभिजन अफिसमा त्यहाँ के अरे प्रमुख चेन्ज भएर आएपछि काम सुरु भएन भने अनि त्यो चाहिँ तपाईँहरूले चाहिँ मलाई भन्नुहोस्, तपाईँले निरन्तर निगरानी गर्नुहोस्। हामी काम गराउने ठाउँमा छौँ, हिजो त हामी अनुरोध गर्ने ठाउँमा थिएन। तपाईँहरू जस्तै युवा मन्त्रीहरूसँग धेरै अपेक्षा गरेका छन् यो देशका नेपाली नागरिकले, बोली र व्यवहार चाहिँ एउटै हुनु आजको आवश्यकता छ मन्त्रीज्यू। म तपाईँको मिडिया मार्फत आम पब्लिकलाई, जनतालाई के भन्न चाहन्छु भने हामी इमान्दारपूर्वक काममा लागेका छौँ। हामी चाहिँ यो मान्नुहोस् न 20,000 मान्छेको चाहिँ रगत र पसिनाले निर्माण भएको यो चाहिँ सरकार हो, यो चाहिँ मान्नुहोस् न अहिलेसम्मको अस्थिरताको अन्त्य गर्नको निम्ति बनेको सरकार हो, यो चाहिँ विकास र समृद्धिको लागि बनेको सरकार हो, यो कुनै चाहिँ शासक होइन, यो सेवक हो। यसको परिणाम तपाईँले वेट गर्नुहोस्, म त्यति अनुरोध गर्न चाहन्छु। 6 महिनामै तपाईँ निराश नभन्नुहोस्। सबै कुराको चाहिँ जवाब अहिले के खुसी लाग्छ मलाई भने विकास निर्माणप्रति चासै नराख्ने केही मतलबै नगर्नेले पनि बल्ल चाहिँ पुल चाहियो त मलाई खुसी त्यो मानेमा लागेको छ। त्यही बाटोमा 50औँचोटि म कराउँदै हिँड्दै यो गर्छु यो ठाउँ कति पऱ्यो भन्दै हिँड्दाखेरि वास्ता नगर्ने क्यारम बोर्डको गोटी खेल्नेले पनि अब हाम्रो मन्त्रीले शिलान्यास गरेको पुल किन बनेन भन्न लागेको छ, मलाई त्यसमा गौरव लाग्छ। कमसेकम ती मान्छे पनि त अब विकासप्रति थोरै आकर्षण त बढेछ नि त। यसरी मैले हिँड्दाखेरि क्यारम बोर्डको गोटी खेलेर चाहिँ के अरे कता सन्चै हुनु पनि भन्न नसक्ने मान्छेलाई नि विकास चाहिएको छ, बल्ल खुसी लाग्छ मलाई। परिवर्तन यहीँ नै हो नि त हो, अब जनताको सहभागिता यसरी बढ्दै जान्छ, हामी प्रत्येक कामबाट रिजल्ट दिँदै जान्छौँ, त्यो कुरालाई तपाईँले धैर्य गरेर हेर्नुहोस् न। तपाईँको मिडियाले निरन्तर सकारात्मक कामप्रति निगरानी गर्नुहोस् अवश्य पनि। मन्त्रीज्यू योसँगै एउटा सवाल चाहिँ गर्न मन लाग्यो, पर्वतेली जनता जसले भोट दिएर तपाईँलाई जिताउनु भयो होइन, ती जनताहरूले कतिपय सन्दर्भमा घाने घुने मैले सुने म जाँदै पनि, विकास लम्साल विकास प्रेमी हो तर शिलान्यास गरेका कतिपय कार्यहरू अलपत्र चाहिँ पर्या छन् भनेर भन्दै थिए नि। त्यो त मैले अघि नै तपाईँको प्रश्नको जवाब दिइसकेँ, हिजोको त्यस्तो सरकार, त्यस्तो राज्यको चाहिँ संयन्त्र,
मा पनि म एउटा चाहिँ मान्छे जिल्लाको चाहिँ अध्यक्ष भएको राष्ट्रिय राजनीतिमा मेरो त्यति ठुलो पहुँच होइन र पनि मैले गरेका अनेत्रको तुलना गरेर हेर्नुहोस् देशकै 240 निर्वाचन क्षेत्र र मेरो निर्वाचन क्षेत्रमा भएका कामहरू हेर्नुहोस् राष्ट्रिय गौरवका योजना हेर्नुहोस् राष्ट्रिय चाहिँ के अरे लेभलबाट बनेका पुलहरू हेर्नुहोस् अहिलेसम्म मेरो निर्वाचन क्षेत्रमा संसदभित्र मैले उठाएका कुराहरू सुन्नुहोस् त्यसलाई रिपिट गरेर तपाईँले युट्युबबाट हेर्न सक्नुहुन्छ अब ती सबै कुराको रिजल्ट अहिले म चाहिँ के अरे सङ्घीय संसदबाट प्रदेशमा आए पनि बल्ल ती चिजको रिजल्ट आउँदैछ अब मान्नुहोस् न तपाईँले वेट गर्न भन्नुहोस् अबको 2 प्रत्येक चाहिँ के अरे हिजोका गाविसहरूमा अहिलेका गाउँपालिकाहरूमा कालोपत्रे बाटो पुग्दैछ त्यो अहिले तत्काल भर भएन त्यो एउटा चाहिँ योजना थाल्नको निम्ति पहिला त्यसको प्री फिजिबिलिटी गर्नु पऱ्यो फिजिबिलिटी गर्नु पऱ्यो त्यसको सोइल टेस्ट गर्नु पऱ्यो त्यहाँ योजना पार्नु पऱ्यो योजना पारेपछि चाहिँ त्यसको निर्माण प्रक्रियामा लानु पऱ्यो ठेक्का प्रक्रियामा लानु पऱ्यो कति धेरै प्रक्रिया पार गरेर ती योजनाहरू परे होला अब त्यसको रिजल्ट चाहिँ वेट गर्नुहोस् न मैले धेरै तपाईँलाई भन्दिनँ 6 वेट गर्नुहोस् अनि तपाईँ देख्नुहुन्छ हुन्छ मन्त्रीज्यू यहाँले बोल्नुभएको रेकर्ड जनता स्वयंले पनि सम्झेर बस्नुहुन्छ हामी सधैँ झन् सुरक्षित हुनेछ जनताले आफ्नो काममा लाएर बिर्सन सक्छन् तपाईँ जसको चाहिँ क्रिटिकल न्युज छ के अरे प्रस्तुत गर्ने मिडियाले हाम्रो कामको तपाईँले महिना दिनमा हामीले बनेका कुरा रेकर्ड राख्नु र त्यसको रिजल्ट आएन भने भन्नुहोस् किनभने अब हामीले कसैलाई दोहोर लाउनु पाउँदैन आफै गर्नुपर्छ काम नगरेर हामी चाहिँ त्यसलाई त्यहाँ हटाएर पनि त्यो कामलाई अगाडि बढाउँछ तपाईँले त्यति कुरा हेरेर हाम्रो चाहिँ तपाईँले बिचबिचमा मूल्याङ्कन गर्नुहोस् म यही अनुरोध गर्न चाहन्छु देशलाई समृद्धिको बाटोमा लाने सम्पूर्ण देशका जनप्रतिनिधिहरूमा हाम्रो सदत शुभकामना हातीमालो गरेर काँधमा काँध मिलाउनको लागि आम संसारको भूमिका खेल्न सधैँभरि हामी तत्पर छौँ बरु 7 लाउनुहोस् 6 भन्ने काम 7 गर्नुहोस् तर 8 जनतालाई निराश नबनाइदिनुहोस् मन्त्रीज्यू यहाँको यो समय र यो संवादको लागि धन्यवाद दर्शकबिन उहाँ हुनुहुन्थ्यो गण्डकी प्रदेशका उद्योग तथा पर्यटन मन्त्री विकास लम्साल हामी उहाँसँग जोडिँदै थियौँ र उहाँकै शब्दलाई सापटी लिएर मैले भने 6 पख्नुहोस् हामी विकासलाई तीव्र गतिमा अगाडि बढाउँछौँ मन्त्रीज्यू यहाँको बोली वास्तविकतामा परिणत होस् 6 ठाउँमा 8 लागोस् तर विकास चाहिँ जनताले पाओस् हामीलाई यो भन्नु छ र पर्वतको प्रसङ्ग पछाडि फेरि हामी पोखराकै प्रसङ्गतर्फ फर्किन चाहन्छौँ पोखरामा रहेको एउटा खोला फिर्के खोला यो पटक पटक चर्चामा आउने गर्छ स्मरण रहोस् फेवा टेलिभिजनले केही वर्ष अगाडि चाहिँ फिर्के खोलाको विषयवस्तु उठान गरेर आम दर्शकलाई त्यहाँका हरेक विषयवस्तु सम्प्रेषण गरेकै थियो फेरि पनि प्रसङ्ग फिर्के खोलाकै हामी जोड्न खोजिरहेका छौँ यो फिर्के खोलाको विषयवस्तु र फिर्के खोलाको कथा पटक पटक किन जोडिन्छ यो रिपोर्टमा हेर्नुहोस् गत वर्ष हामीले मिसन फिर्के कार्यक्रम सञ्चालनमा ल्याएका थियौँ पोखराको फिर्के खोलामा मिसाइएको फोहोर सिधै फेवातालमा मिसिन्छ त्यसले फेवाताल मात्र होइन सिङ्गो पोखरा दुर्गन्धित बनाउँछ तर आज हामीले फेरि उक्त फिर्के खोलाको मापदण्डको विषयमा कुरा उठान गरेका छौँ गएको फागुन महिनामा पोखरा महानगरपालिकाले फिर्के खोलाको सिमाना छुट्यायो हाल फिर्केको मापदण्ड 10 छ तर महानगरले परीक्षण भन्दै 5 संरचनालाई रेजा लगाएर छोडेको छ भूकम्प अघि पोखरा उपत्यका नगर विकास समितिले फिर्केलाई 6 मापदण्ड तोकेको थियो 2072 भूकम्पपछि नेपाल सरकारले बस्ती विकास निर्देशिका बनाएर खोलाको मापदण्ड कम्तीमा 10 हुनुपर्ने व्यवस्था गरेको छ पोखरा महानगरपालिकाले बस्ती विकास निर्देशिकालाई लत्याएर पुनः 5 मापदण्ड लगाउने तयारी गरिरहेको छ डाक्टर भरत पहाडीको संयोजकत्वमा गठित समितिले फिर्केमा 5 मापदण्ड पर्याप्त हुने प्रतिवेदन तयार गरेको महानगरका वरिष्ठ इन्जिनियर शारदा मोहन काफ्रेले जानकारी दिनुभयो निर्देशिकाले ठाउँ र अवस्था हेरी खोलाको मापदण्ड 10 कायम गर्नु भनेको थियो तर फिर्केमा 10 आवश्यक देखिएन उहाँले भन्नुभयो पहिले पनि 6 थियो अहिले त्यसलाई परिमार्जन गरेर लैजाने तयारी भएको छ पुरै मापदण्ड लागू गर्दा धेरै घर भत्किने भएपछि महानगरले मापदण्ड नै फेर्न लागेको हो प्राविधिकले नाप जाँच गर्दा झन्डै 200 घर टहरा 5 मापदण्डभित्र पर्छन् 10 कायम भए 1000 हाराहारीमा घर टहरा भत्किने महानगरकै प्राविधिकहरू बताउँछन् सर्वसाधारणदेखि पहुँचलालाई समेत मापदण्ड मिचेर संरचना बनाएका छन् रिपोर्ट अनुसार 192 घर टहरा मापदण्ड विपरीत छन् तीमध्ये 3 स्कुल मात्रै छन् पोखरा इन्जिनियरिङ कलेज लिटिल स्टेप बोर्डिङ स्कुल र अमरज्योति स्कुलले मापदण्ड मिचेर संरचना बनाएका छन् सरकारी कार्यालय र सामाजिक सङ्घ संस्थाले पनि फिर्के मिचेर पूर्वाधार निर्माण गरेका छन् 13 सामाजिक सङ्घ संस्था र 7 सरकारी कार्यालयले फिर्केको मापदण्डभित्रै संरचना बनाएका प्राविधिक रिपोर्टमा उल्लेख छ 30 घर सुकुम्बासीका छन् भने अरू पहुँचका भरमा घर बनाएर बसेकाहरू छन् अवैध रूपमा निर्माण गरिएका संरचनाहरूलाई छिट्टै सूचना निकालेर हटाउने महानगरले उद्घोष गरे पनि नाप जाँच गरेको 5 बित्दा समेत भत्काउन सकेको छैन
अवैध घरचौरा भत्काउन सूचना समेत नगरी गएको असार एक गते फुड ट्र्याक निर्माण गर्ने भन्दै मेयर मानबहादुर जीसी डोजर लिएर फिर्के बस्नुभयो। प्राविधिक अध्ययन दिनै पर्सेङबाट सुरु गरिएको काम 50 मिटर पनि नपुग्दै रोकियो। डोजर लगाइएको ठाउँमा अहिले पहिरोले पुरिएको छ। इन्जिनियर महेन्द्र बहादुर गोदार चाहिँ भर्खर प्राविधिकले डिजाइनको काम थालेको बताउनुहुन्छ। उहाँका अनुसार एबिज इन्जिनियरिङलाई डिजाइनको जिम्मा दिए पनि काम सकिएको छैन। जनप्रतिनिधि आइसकेपछि मापदण्ड कार्यान्वयन हुने धेरैको अपेक्षा पुरा नहुने निश्चित जस्तै भइसकेको छ। जनतामा भ्रम सिर्जना गर्नका लागि महानगरले गलत काम गरिरहेको उहाँको धारणा छ। साँच्चिकै काम गर्ने भए अधेरिकन वा फेवातालबाट सुरु गर्नुपर्छ, बिचबाट गर्ने होइन। उहाँले भन्नुभयो, वडा नम्बर 5 बाटै थाल्ने भए पनि लायन्स क्लब भत्काएर अघि बढ्नु पर्थ्यो, काम गर्ने मनसाय महानगरमा देखिँदैन। मेयर मानबहादुर जीसीले बजेट अभावले अहिले काम रोकिएको बताउनुभयो। अघिल्लो वर्ष महानगरले 5 नम्बर वडाभित्र काम गर्ने गरी 25 लाख विनियोजन गरेको थियो। बजेट नभएर काम रोकिएको हो, यसपालि छुट्याएका छौँ, भदौबाट काम सुरु हुन्छ। उहाँले भन्नुभयो, फिर्केको सिरानदेखि पुछारसम्म फुड ट्र्याक बनाइछाड्छौँ। उहाँले यसअघि पनि फिर्केको जमिन मिस्नेलाई विदाई गरिने चेतावनी दिनुभएको थियो। पहिलो चरणमा मापदण्ड नमिचिएको ठाउँमा बनाउँदै जान्छौँ, त्यति बेलासम्म नैतिक दबाव पर्छ र आफै फाल्न थाल्छन् जीसी भन्नुहुन्छ। त्यति गर्दा पनि अटेरी भए महानगरले डोजर लगाउँछ। मापदण्ड जति तोकिए पनि फिर्के खोला मिचेर संरचना ठडाउने क्रम रोकिएको छैन। प्राविधिकले नापिसकेपछि पनि केही समय अघि मात्रै सगरमाथा उच्च माविले फिर्केको मापदण्ड मिचेर ग्याबिन लगाएको छ। महानगरले मिचिएको मापदण्डभित्र रेजा लगाएर पर्खाल भत्काउन निर्देशन गरे पनि भत्काइएको छैन। महानगरले नियम मात्रै बनाउने र कार्यान्वयन नगर्दा पछिल्लो समय गलत काम गर्नेलाई झनै प्रोत्साहन मिलिरहेको छ। पोखराको भविष्य जोगाउन मापदण्ड कडाइका साथ कार्यान्वयन गर्नुपर्ने भूगोलविदहरूको सुझाव छ। प्राध्यापक डाक्टर कृष्ण केसी सेती र फिर्के बुढौदी किनार निकै कमजोर रहेको भन्दै तत्कालको घटहरा हटाउनु पर्ने बताउनुहुन्छ। पोखरा यसै पनि कमजोर छ, यहाँको जमिन जुनसुकै बेला दब्न सक्छ। उहाँले भन्नुभयो, खोलाको मापदण्डै मिचेर घर बनाउँदा सुरक्षित हुनै सक्दैन, यसलाई जतिसक्दो चाँडो हटाउनुपर्छ। जनप्रतिनिधिले मापदण्डमा निर्मम भएर निर्णय लिनुपर्ने उहाँले सुझाव दिनुभयो। अहिले पछि म नहुने बेलामा चाहिँ त्यहाँ पछाडि चाहिँ मापदण्ड लेखेर त्योभन्दा अगाडि अनि पछाडि घरबेटी त खोलै बस्दा नि आउने होइन, जे गर्दा नि खोला पस्छ होइन। पोहोरको साल त 2 चोटि पस्यो नि, भित्रै पसेको थियो। होइन, यो प्रोसेसमै छ, अब हामीले सुरु गरेको पनि हो होइन। अब विभिन्न बर्खाको कारण पनि भयो, अब त्यो बेला अझ जुन हामीले अब विशेष गरेर त ताल संरक्षणको लागि बर्खाको टाइममा सुरु गर्दा माटो धेरै जान्छ भन्ने पनि त्यो बेला आवाज आयो र त्यो चाहिँ हामीले काम अघि अब बढाउँदैछौँ। पहिला त बस्ने व्यक्तिलाई पनि को घरबेटी आधिकारिक रूपमा त उहाँहरूले पनि निदो गरेर त बस्नुपर्ने हो होइन। अब सबैको स्तर एउटै पनि हुन्न, बसिसकेको हुनुहुँदो रहेछ। अब त्यस्तो अवस्थामा यदि त्यस्तो भेटियो भने त हामी पनि कारवाही चाहिँ अगाडि बढाउँछौँ होइन। अब मापदण्डको घरहरू कहीँ लर अव्यवस्थित बस्तीलाई त अब निश्चित एउटा ठाउँहरू तोकेर व्यवस्थित गर्नुपर्ने त एउटा हाम्रो कदम छँदैछ होइन। त्यस्तो केही अनियमितता भएको खण्डमा हामी पक्कै पनि गर्छौँ, कारवाहीहरू अघि बढाउनेछौँ। विद्यमान कानुनलाई मिचेका छन् त्यस्ता मान्छेलाई मापदण्डको संयोजक बनाएर नगरपालिकाले के गर्न खोजेको हामीले केही बुझ्न सकेनौँ। कुनै राजनीतिक दलको आडमा, कुनै भारतीय संस्थाको आडमा, अथवा कुनै शक्ति केन्द्रको आडमा र गुन्डागर्दीको आडमा हामी कसैसँग डराउनुवाला छैनौँ। त्यसकारण हामी यो सार्वजनिक रूपमा भन्न चाहन्छौँ। जसरी तपाईँले रिपोर्ट हेरिसक्नु भएको छ, पटक पटक फिर्के खोलाको मापदण्डको विषयवस्तु उठान हुने गर्छ। कहिले खुम्चिन्छ फिर्के खोलाको मापदण्ड, कहिले लम्बिन्छ तन्किन्छ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ पोखरा महानगरपालिकाको उपप्रमुख मन्जु गुरुङ। नमस्कार हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ। आराम हुनुहुन्छ? एकदम ठिक छु। यो फिर्के खोलाको मापदण्ड कहिले 5 मिटर कहिले 10 मिटर बेलुन रहेछ कि क्या हो? तन्केको तन्कै गर्छ, कहिले कहिले खुम्चेको खुम्चै गर्छ। अब यस्तो थियो, पहिला चाहिँ 10 मिटर होइन, 6 मिटर 10 मिटर भयो। अहिले हाम्रो एउटा समिति बनेको छ, त्यो समितिले चाहिँ 5 मिटरको चाहिँ हामीलाई सुझाव ल्याएको छ, हाम्रो यो विज्ञ समितिले। यसैमा मैले उपमेयर साहब, मैले फेरि तपाईँलाई कन्टिन्यू गर्नलाई टाइम दिन्छु, यसैमा प्रश्न गरिहालेँ। यदि अहिले
त्यो समितिले त्यस्तो खालको प्रतिवेदन ल्यायो वा सुझाव ल्यायो भने भोलि फेवातालको विषयमा पनि यसै गरी अनुसन्धान गरिएला, अनि यो भएन भनेर फेरि मापदण्डलाई खुम्च्याएर आउला, अनि त्यो पनि मान्ने होइन। यसो अब हामी जनप्रतिनिधिहरू आफैमा सबै कुरोमा विज्ञ होइन, हामीले पनि प्राविधिकहरूसँग सल्लाह गर्ने हो, उहाँहरूको राय सुझाव लिने हो, होइन हिसाबले त्यो ठिक छ कि छैन भन्ने कुरा हो। फेवातालको कुरा चाहिँ आफ्नै ठाउँमा रह्यो, फिर्केको चाहिँ कुरा गर्दाखेरि हामीले कति राख्दा हुन्छ त भन्ने कुरा अब प्राविधिकहरूले हामीलाई 5 मिटर भनेर राख्दाखेरि पनि ठिक हुन्छ, किनभने घरहरू चाहिँ झन्डै 10 मिटर गर्दाखेरि धेरै घरहरू झन्डै 1000को हाराहारीमा घरहरू सीमित हुन्छ, उनीहरूले पनि 5 मिटर राख्दाखेरि चाहिँ ठिक होला भन्ने सुझाव चाहिँ हामीले ल्याएको छ। यो सुझाव नै फेरि हुन्छ भन्ने पनि होइन, होइन हाम्रो अब बैठक हुन्छ, बैठकमा सबैले आफ्नो आफ्नो रायहरू ल्याउनेछन्, त्यो पछि चाहिँ यो निर्णय हुन्छ। त्यही त पटक पटक यो विषयवस्तु उठान हुँदाखेरि यसले निष्कर्ष निचोड चाहिँ नपाइरहँदाखेरि यहाँहरूको कार्यकाल यति समय छोटिसक्यो, अब कहिले यो मिटिङ बसेर निर्णय गरेर कार्यान्वयन हुँदा त सम्भवतः कार्यकाल नै सकिएला जस्तो भयो भन्छन् जनताहरू। त्यसो होइन, किनभने कुनै पनि काम गर्दाखेरि हतारमा गर्ने कुरो हुँदैन, त्यसलाई चाहिँ नि सोचेर विचारेर सबै जाँचबुझ गरेर प्राविधिकले के भन्छ कसरी जाने भन्ने कुरा हो। अब समय गइसक्यो भनेर त्यतिकै हतार हतार गर्ने कुरो त हुँदैन। त्यही त उपप्रमुखज्यू, कुनै बेला तपाईँ निर्वाचनको मैदानमा हुनुहुन्थ्यो र जनताको घर दैलोमा भोट माग्दै हिँड्दाखेरि फिर्के खोलाको प्रसङ्ग उठाउनु भएको थियो त्यो एरियाका केही जनताले, त्यति बेला भन्नुभएको थियो मापदण्ड मिच्नलाई हामी कानुनी कारवाहीमा ल्याउँछौँ भनेर प्रतिबद्धता तपाईँले त्यहाँ जनाउँदै गर्दाखेरि त्यति बेलाको त्यो कुरा र अहिलेको यो कुरा चाहिँ अलिकति बाँझियो, कसैको आडमा बोल्दै हुनुहुन्छ वा यो महानगरले काम गर्दैछ कि भनेर भन्ने आशंका चाहिँ उत्पन्न भयो भन्छन् नि जनता। त्यसको होइन, त्यसरी लिनु हुँदैन, किनभनेदेखि प्राविधिकले के भन्छ त होइन, यदि ठिक छ प्राविधिकले 5 मिटर होइन 10 मिटर योभन्दा चाहिँ गर्नु हुँदैन भन्ने कुरा आयो भने त हामी त्यसलाई मान्नेवाला छैन। 5 मिटरै हुनुपर्छ भन्ने हाम्रो होइन, 10 मिटर यो कायम हुनुपर्छ भन्ने हामी प्राविधिकले जे भन्छ त्यो गर्ने हो। प्राविधिकको प्रतिवेदनले भनेको कुरा तपाईँ मान्न र कार्यान्वयन गर्नलाई चाहिँ रेडी हुनुहुन्छ भन्नाले? जुन प्रतिवेदनमा अहिले 5 मिटरको कुरा आछ नि, त्यो 5 मिटरको कुरा चाहिँ तपाईँहरू कार्यान्वयन गर्न एकदमै रेडी हुनुहुन्छ, गराउन रेडी हुनुहुन्छ? यसो एकदमै रेडी भनेर भन्ने कुरा होइन, हामीले यो हाम्रो कार्यपालिकाको बैठकमा अस्ति प्राविधिकले ल्याएको सबैलाई रिपोर्टलाई सबैजनालाई एकुण्ट चाहिँ नै हामीले अध्ययन गर्नको लागि दिएका छौँ होइन। अध्ययन गर्न दिइसकेपछि यदि 5 मिटर गर्दाखेरि पनि त्यहाँ त्यस्तो असर पर्दैन भन्ने कुरा प्राकृतिक हिसाबले त्यो खोलो बग्नको लागि ठिक छ भन्यो भने त्यो आफ्नो ठाउँमा रह्यो। तपाईँलाई के लाग्छ प्र्याक्टिकल्ली अथवा व्यवहार त के लाग्छ म्याम, तपाईँले फिर्के खोलालाई नजिकबाट निहाल्नु भएको छ, देख्नु भएको छ बर्खायामको बेलामा चाहिँ कति धेरै बाढी आउँछ फिर्के खोलामा भनेर भन्ने कुरा तपाईँ प्रत्यक्षदर्शी पनि आफै हुनुहुन्छ, व्यवहारिक हिसाबमा अलिकति कुरा गरौँ न, के लाग्छ यहाँलाई 5 मिटरले भ्याउला? अब यसो कसो भनेदेखि व्यवहारिक हिसाब भन्ने कुरा प्राकृतिकसँग हामीले व्यवहारिक कुरा गर्न मिल्दैन, प्रकृतिले आफ्नो वे त लिएरै छाड्छ, फेरि आफ्नो बाटो त खोज्छ नै होइन, त्यस कारण त्यो प्रकृतिलाई चाहिँ हामीले व्यवहारिक रूपमा मैले अघि नै भने व्यवहारिक रूपमा तुलना गर्न मिल्दैन, प्राविधिकको रिपोर्टले के भन्छ त्यो नै गर्नुपर्छ जस्तो लाग्छ मलाई। भन्नाले भोलि हाम्रो जुन डक्टर भरतजीको उसमा बनेको समितिले यो पेश गरेको छ होइन, सायद अब अरू साथीहरूले अरू प्राविधिकहरूसँग पनि कन्सल्ट गरेर आउनु होला, हाम्रो कार्यपालिकाको सदस्यहरूले पनि होइन यो यस्तो छ भनेर उहाँहरूले अरूले कोही पनि कुरा ल्यायो भने सायद हामी त्यसलाई फेरि पनि हेर्न सक्छौँ। र यो सँगै मैले एउटा प्रश्न गरेँ, योभन्दा अलिकति फरक प्रसङ्ग चाहिँ जग्गाकै, खिमबहादुर भट्टराई जो साझाले आफ्नो नम्बरी जग्गामा उहाँको भनाइलाई सापटेली मैले हामीले रिपोर्ट पनि प्रस्तुत गरेका थियौँ, सम्भवतः यो विषयमा तपाईँ पनि जानकार हुनुहुन्छ होला, अकलबहादुर कार्की जो वडाध्यक्ष हुनुहुन्छ उहाँले तपाईँ समक्ष यो कुरा ल्याइपुर्याउनु भयो होला, मैले यो
प्रसङ्ग चाहिँ सात मुहानीको कोट्याउँदैछु। सम्भवत यो घटनासँग तपाईँ जानकार हुनुहुन्छ। फेवा टेलिभिजनले केही समय अगाडि रिपोर्ट नै विशेष कार्यक्रम नै त्यहाँ गएर उत्पादन गरेर सम्प्रेषण गरेको थियो। मैले यदि यहाँलाई स्मरणको हेर्न भ्याउनु भएन थाहा भएन भने मैले स्मरण गराएँ, त्यो जग्गा चाहिँ नम्बरी अर्थात् व्यक्तिको लाल पूर्जा र संरचना चाहिँ सरकारको, तात्कालीन समयमा साझाको भवन बनेको र अहिले चाहिँ उहाँलाई जग्गा चाहियो भन्दाखेरि चाहिँ कुरा नमिलेर त्यो विवाद पनि भइरहेको रहेछ। महानगरले के गर्दैछ म्याम यो विषयमा, यो घटनासँग तपाईँ जानकार हुनुहुन्छ कि हुनुहुन्न? हजुर हो, यो विषयमा आउनुभएको थियो उहाँ होइन, अनि धेरै पहिला चाहिँ उहाँले एउटा गुठीको जग्गासँग सत्ता गरेर मेरो बुझाइमा आएअनुसार गुठीको जग्गासँग उहाँले सटसट गरेर चाहिँ घर बनाउनु भएको रहेछ। हजुर त्यस्तो मिल्छ र म्याम, साटासाट गर्न मिल्छ सार्वजनिक जग्गा गुठीको जग्गा? हामी आउनु भन्दा धेरै पहिला त्यही त व्यवहारिक कुरा गरौँ न म्याम, मिल्न त मिल्दैन नि होइन। मैले बुझे अनुसार उहाँले के भनेर आउनुभयो भने हाम्रो बुवाले चाहिँ यसरी साटेर बनाउनु भयो होइन, त्यसो भएको अहिले मेरो जग्गा मलाई नै चाहियो, म आफ्नै जग्गामा बस्छु, मैले त्यो जग्गा छोडिदियो भनेपछि म अस्ति गएर हेरेँ है, म गएर हेरेँ, हेरिसकेपछि मैले त्यहाँको सम्बन्धित मान्छेहरूलाई बुझेँ, बुझेपछि उहाँले के भन्नुभयो भने मसँग त सबै प्रमाण त आएको छैन। मैले उहाँ गएर बुझ्दाखेरि त्यहाँको मान्छेहरूले के भन्नुभयो भनेदेखि मलाई त्यो खिमजीको उसको बुवाको नाममा त्यो लगतकट्टा भइसकेको छ त्यो गुठीको जग्गा भन्ने कुरा उहाँले राख्नुभयो। त्यसो भएपछि यो मिल्दैन भनेपछि मैले सबै कागज पत्रहरू मलाई पेस गर्नु भनेर भनेको छु। हुन्छ, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। समृद्ध महानगर बनाउनको लागि हर कोसिस गर्नुहोला, फेरि पनि निर्वाचन आउँछ, अत्याधिक बहुमतले जित्नुपर्ने हुन्छ, त्यसर्थले गर्दा जनपक्ष काम गरिदिनुहोस्। विजयादशमी र सम्पूर्ण चाडबाडको एकमुष्ट शुभकामना यहाँलाई। धन्यवाद छ तपाईँलाई पनि, म ह्याप्पी दशैं भन्न चाहन्छु। हस् धन्यवाद दर्शकबिन, उहाँ हुनुहुन्थ्यो पोखरा उपमहानगर, माफ गर्नुहोला, पोखरा महानगरपालिकाको उपमेयर मन्जु गुरुङ हामीसँग टेलिफोनमा कुराकानी गर्नुहुँदै। आजको विषयवस्तु अझै थुप्रै थिए, समय अभावको कारणले गर्दा हामी यति नै उठान गर्न सक्यौँ। हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। र आजको यो कार्यक्रममा जुन जुन सवाल हामीले उठान गऱ्यौँ र यो कार्यक्रममा आएर जुन हिसाबमा उहाँहरूसँग जोडिएको विषयवस्तुमा कमिटमेन्ट गर्नुभएको छ वा प्रतिबद्धता जनाउनु भएको छ, मन्त्रीज्यू उपमेयर लगायत सम्बन्धित निकायमा हुनुहुन्छ, हामीले सवाल खोज्यौँ, सवाल गऱ्यौँ, प्रश्नको जवाब दिँदै गर्दाखेरि आफूले गरेका प्रतिबद्धतालाई नबिर्सिदिनुहोस्। सँगै अन्तिममा हामीले खेमबहादुर भट्टराई जो सात मुहानेको हुनुहुन्छ, यसभन्दा अगाडि पनि हामीलाई भन्नु मार्फत नै विषयवस्तु उठान गरेका थियौँ र त्यो विषयमा पनि उपमेयरसँग हामीले थोरै सवाल राख्यौँ। कार्यक्रम हामीलाई भन्नु छ तपाईँको कार्यक्रम, हरेक पलमा हामी तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढ्छौँ र बढिरहेका छौँ। यो कार्यक्रम तयार पार्दाखेरि साथ, सपोर्ट, सुझाव, सल्लाह, माया र सहयात्रा गरिदिनु हुने तपाईँ सबै सबैलाई धन्यवाद भन्न चाहन्छु। देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्, जताततै विकासका मूलहरू फुटुन्, दिलभित्र देश पोख्नुभएका करोडौँ नेपालीहरू एक भएर जुटुन, सँगै जनप्रतिनिधि त्यसै गरी जुट्नुहोस्। हामीलाई विकास र निकास चाहिएको छ, सरकार, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार सबैको ध्यान जाओस् हामीलाई यो भन्नु छ। तपाईँको टोल छरछिमेकमा पनि यस्ता विषयवस्तु हुन सक्छन्, हाम्रो सम्पर्कमा आइदिनुहोस्। कार्यक्रम हामीलाई भन्नु छ नितान्त तपाईँको कार्यक्रम हो, तपाईँका सवाल, तपाईँका सन्दर्भहरूसँग हामी हरेक पलमा जोडिने गर्छौँ। हाम्रा जिल्ला टिभी रिपोर्टरहरूलाई धेरै धेरै धन्यवाद, धन्यवाद एमसिआरको टिम र उत्पादन शाखाको टिम, सँगै समाचार शाखाको टिमलाई पनि म धेरै धेरै धन्यवाद भन्छु। चाडबाड आउँदैछ, एकदमै ख्याल गर्नुहोला, यातायातको साधन प्रयोग गर्दाखेरि ट्राफिक नियमको पालना गर्नुहोला, चोरी डकैती बढ्दैछ, त्यो त्यसर्थले गर्दा आफू सुरक्षित हुनुहोला र आफ्नो घरलाई पनि सुरक्षित बनाउनुहोला। जहाँ हुनुहुन्छ मन वचन कर्मले सकारात्मक सोचेर अगाडि बढ्नुहोस्। हामी तपाईँको पलको हरेक सूचना सहयात्री बन्ने कोसिस गरिरहेका छौँ। यति बोल्छु र आजको कार्यक्रम हामीलाई भन्नु छ कि श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार, ह्याप्पी दशैं।